what had happened was a couple of days back, I was watching the Oscars, and when I saw Chris Rock, होइन त्यो कुरा चाहिँ खै मलाई खड्क्यो के हुन्छ नि मलाई एकदम खड्क्यो के हुन्छ नि किनभने Chris Rock is a comedian. You're working, yeah. That's your work. You're on stage in front of, I don't know how many people show up in the awards, you know? But 10, 15 million people watching it. Find out how many people watched the awards this year. And then people are watching it at home in the comfort of their home and then seeing that. Trust me, मैले त विश्वास मैले त्यो ठ्याक्कै देखेँ कि होइन अनि त्यसपछि मैले त ओके यिनीहरूले स्किट गराएर रहेछ भन्ने हुन्छ नि होइन हुन्छ नि त ठुल्ठुलो प्रोग्राममा होइन झन् बलिउडमा त कति स्किट हुन्छ होइन यो त इन्टरनेसनल स्किट गरेर रहेछ यिनीहरूले पनि भन्ने पाएको थियो कि मलाई द्याट वाज सन्डेसम्म 16.6 मिलियन भ्युअर्स रे 16.6 मिलियन भ्युअर्स द्याट इज फर द अस्कर होइन लाइक क्लिप त अझै बेसीले हेरिसक्यो प्रोबेबली अभियसली त्यो जस्ट द क्लिप टोटल सो चाहिँ सबै चाहिँ सो चाहिँ त्यति क्लिप त कति हेऱ्यो नि त मेरो आमा बाउले हेरिसक्यो त्यो एउटा त्यो उसको फोटो हेर्दै थिएँ कि मैले जसले चाहिँ कस्तो हुँदो रहेछ भने कस्तो क्या मलाई इन्ट्रेस्टिङ लाग्यो कि कसको पो तस्बिर चाहिँ फाइन्ड आउट हु टुक द्याट फोटो होइन त्यो फोटो चाहिँ कस्तो रहेछ भने झ्याप फोटो खिच्यो होइन अटोमेटिकली त्यो फोटो राउट भएर चाहिँ पुगिहाल्ने रहेछ कि त्यो डेस्कसम्म होइन उसले त खिचिरहेछ उसको फोटो होइन एजेन्सीको मान्छेले होइन के थियो मैले बिर्सेँ एपी हो कि कसको लागि त्यो एउटा फोटो एकदम फेमस भएको छ नि कि सडाकवाला फोटो कि होइन it was already all around the globe when the photographer found out that the picture that he took, it was already all over social media. Okay. You know, of course, it gets as soon as he took it, it was already routed and somebody had already seen it. I know what it fascinating. In a split of a second, that happened. 15 million people saw it, and in another few minutes, oh, there you go, this photo. I know it went all across the planet. I know. Bishwa, seriously, what's your take on this? If you have a take on this. It shouldn't be like that. That's not how you deal with someone joking about your wife. I don't know. Like, you can't be slapping people. If you don't like the joke, you can talk about it. You can have a conversation. अब सपोज म कमिक नभएको मलाई वास्तै हुँदैन त्यो होला खालके नि त होइन बट नाउ अहिले चाहिँ आफ्नै कम्युनिटी जस्तो लाग्दो रहेछ नि त होइन सो इफ समवन इज गेटिङ स्ल्याप्ड अर गेटिङ जेल्ड होइन त्यहाँ एउटा पर्सनल एट्याक जस्तो नै लाग्दो रहेछ हो एन्ड सुन्ट हेभ ह्यापन्ड होइन जोक्सहरू त बनाउँछ नि त एन्ड ही हेज क्र्याक जोक्स अबाउट बल्डिङ पिपल लाइक अहिले रिसर्फेस हुन्छ नि क्या ओल्ड भिडियोजहरू सो इफ ही हेज डन समथिङ लाइक द्याट देन who is he to be like doing that khalke before this loved Will Smith actor babal but now not cool kya not cool like violence is not the answer ni ta je gare pani haina ai pani ke crack garincha so as a comic you don't know what joke is right what joke is wrong unless you perform it once you perform it त्यहाँदेखि एउटा अडियन्सले फिडब्याक दिन्छै दिन्छ एट द्याट मोमेन्ट एन्ड द फिडब्याक इज जस्ट द लाफ क्या इफ द लाफ इज अकवर्ड देन यु नो द्याट दिस जोक इज नट वर्किङ क्या यु नो क्या दिस इज नट वर्किङ क्या हुन्छ नि मेबी दिस इज क्रिन्जी एउटा क्रिन्जी लाफ थाहा हुन्छ एउटा ओपनली हाँसेको थाहा हुन्छ होइन इफ इट इज अ क्रिन्जी लाफ यु नो एट द्याट मोमेन्ट कि नै चल रहा चलेन यो हुँदै भएन यो हुँदैन होइन सो यु डिस्कार्ड इट होइन इभन इफ यु डोन्ट नो देन एन्ड इफ पिपल फाइन्ड कि यो जोक भएन यु बी जोकिङ अबाउट देन यु कम टक टु मी होइन टक टु द कमिक होइन इट्स अलवेज गुड टु हेभ फिजिकल डिस्कोर्स नि त भर्बल डिस्कोर्स सो सुन्ने ह्यापन त्यो क्या चित्तै बुझेन हुन्छ नि कोही अरू होइन नि त इट्स विल स्मिथ नि त पिपल लभ हिम होइन पिपल फलो हिम इफ ही समवन लाइक ही क्यान लुज हिज काम होइन त्यहाँदेखि त अरूको के होला अहिले त्यसै पनि बर्बाद छ इन्डियामा स्ट्यान्डअपको त्यो होइन लाइक पिपल ट्रिट स्ट्यान्डअप कमिक्स एज लाइक अगेन्स्ट कल्चर वाट एभर हुन्छ नि उनीहरूको आफ्नै के चलिरहेको छ इन द्याट फेज इफ समथिङ लाइक दिस ह्यापन्स त नट कुल अलिक चित्त दुख्दो कुरा नट नाइस Not nice at all. Imagine you're on stage and then imagine something like this happens. मलाई चाहिँ क्रिस रकको माने मैले क्रिस रकलाई चाहिँ मैले माने सिरियसली मैले चाहिँ क्रिस रकलाई पर्सनली माने पनि त्यो खाना पनि त होइन वान टाइट फ्रम मोहम्मद द गाइ हु प्लेड मोहम्मद अली होइन फ्ल्याट ही बाउन्सेस राइट ब्याक आई वाज लाइक ओके बट द फेस त्यो कस्तो हुँदो रहेछ भने त्यो
त्यो बुझ्छु कि म स्टेजमा हुँदाखेरि जब केही कुरा अब दिस इज अल्टिमेट दिस इज लाइक द अल्टिमेट द्याट क्यान ह्यापन टु अ पर्सन हु इज अन स्टेज पर्फर्मिङ होइन तर त्यो अनुहारको रियाक्सन त्यो चेन्ज हुँदै गएको देखाएको त्यो आउँदो हुन्छ नि जब होइन You just have to look at his face, क्या you'll see क्या त्यो त्यहीँ मन दुखिहाल्छ त्यो अफकोर्स दुख्छ नि एउटा सानो कुरा बिग्रिँदा त कस्तो मन दुख्छ आफूलाई भित्र थाहा भइरहेको हुन्छ कि मैले यो बिगारेँ अथवा यो कुरा आफूले गरेको त कस्तो हुन्छ होइन यो बिग्रिँदै गइरहेछ भनेर थाहा हुन्छ कस्तो हुन्छ त्यो उसको अनुहारको त्यो रियाक्सन ओ म्यान आई कुड फिल द्याट It just and he continued क्या that was like nice म अब त रुन्थ्यो होला the level of professionalism, I believe that comes from the level of professionalism that you have. Okay? You've done so many things in your you've done so many things. Sorry, you've done so many events that the professionalism automatically comes. Okay? What I feel for Chris Rock, man, I really feel for Chris Rock. Anyways, that's that. Welcome to the podcast, brother. Thank you very much for coming, man. Thank you so much. How was the flight? Cost some money. 45-minute go flight basically. Was in the air for 1.5 hours. होइन because तपाईँहरूको प्राइम मिनिस्टर आउनु हुँदो रहेछ कतिवटा रनवे छ यता होइन जाँदै हुँदो रहेछ ए जाँदै हुँदो रहेछ एउटा रनवे छ होइन काठमाडौँ एयरपोर्टको एउटा रनवे छ वी हेभ वान रनवे अब छिटै भेरी सुन वी गन हेभ अनदर इन्टरनेसनल एयरपोर्ट ओपनिङ कुन छिटो खुल्दैछ गौतम बुद्ध छिटो खुल्दैछ के अरे होइन वी हेभ वान ओपनिङ भेरी सुन इन लुम्बिनी and then we have one very soon opening in Pokhara. I believe Lumbini go होइन पहिला just find out Lumbini को date कहिले रहेछ so we have 2 new international airports coming out and they're both super beautiful and then we're gonna have 3 international airports in Nepal very soon. Nice. Have you so this is the second time you're in Kathmandu? In Kathmandu. अरे यार what happened bhai why कहिले आउनै पाएन like there's family around in Kathmandu 5-6 family हैन एन्ड मोस्टली यता बिर्तामोड साइडहरूतिर छ सो कोही बेला यसो कसैको बिहामा जाँदा ओर्दा त्यो एरिया चाहिँ पुगेकै हो काकार भित्तादेखि बिर्तामोड एन्ड अल तर काठमाडौँ चाहिँ कहिले आउनु पाएन अल्सो कज 2011मा स्कुल सकेको एन्ड देन आफ्टर द्याट आई वाज इन साउथ इन्डिया इन्जिनियरिङ देन दिल्ली अर्कै के काम त्यहाँदेखि मुम्बईमा काम सो आई नेभर रियली गट टु एक्सप्लोर दिस साइड अफ द कन्ट्री एन्ड यर कन्ट्री होइन सो तर काठमाडौँ चाहिँ आउनु पर्थेछ पहिला अस्ति थाहा भयो हुन्छ नि इट वाज फन योपालि पनि 2 दिनको लागि मात्रै आएको छु हो द्याट्स स्याड बट अब नेक्स्ट टाइम चाहिँ म सोचेर आउनुपर्छ यो पडकास्ट सकिन्जेलसम्म त्यो फेस्टिभल पनि बवाल भइसक्यो हुन्छ होला I mean, I don't know when we're going to release it, but tell everybody how the festival went and what the festival is about. So tomorrow, that is days before the podcast is released. Maybe a week. Right? So the Grassland Festival, it's a music festival, but they are trying comedy for the first time right? At the stage. So Ayush and me are performing. And मजा आउँछ होला लास्ट टाइम अल्सो इट वाज फन हुन्छ नि आई वाजन्ट एक्सपेक्टिङ किनभने अब हाम्रो साइडको रेफरेन्सेसहरू बुझ्छ कि बुझ्दैन भन्ने एउटा हुन्छ नि त टेन्सन हुन्छ कमिकलाई सो बिफोर द सो पनि म योजना आयुषहरूलाई यो चल्छ होला यो वर्ड बुझ्छ होला त्यसरी सोध्दै थिएँ होइन एन्ड देन अन द्याट डे अराउन्ड द कर्नर भन्ने बाँसबारीमा गरेको थियो सो अन्त विड अर्डर्ड 100 चेयर्स भनौँ न होइन त्यहाँदेखि लास्टमा 240जना मान्छेहरू आइरहेको थियो उभिएर हेरिरहेको थियो लाइक वाइ आर दे हियर 45 बम हुन्छ नि ला इधर आयो 45 बम हुन्छ बट लाइक 5 of us पर्फर्मिङ अन्त एभ्री वान वाज अमेजिङ त्यो फर्स्ट टाइम मैले नेपालको लाइभ स्ट्यान्डअप हेरेको मन मजा आयो क्या लाइक आई नो फ्यु रेफरेन्सेस वेयर लस्ट अन मी बिकज पोलिटिकल जोक्सहरू यताउता बुझ्दैन होला मैले बुझ्दिनँ अभियसली होइन but still it was fun. Nice, man. I'm glad you had fun. I remember sharing it on social media. I shared your poster on social media first time you were here, and that's how I believe we started talking. And I'm glad that I'm glad that you're here at the podcast as well. So this Grassland Festival, I'm super excited. I'm sure by now, it has gone really well. It has been an amazing festival.
All the performers are amazing. We need more festivals. किन हाम्रोमा चाहिँ कस्तो छ भने 10 वर्ष अगाडि ब्रायन एडम्स आएको थियो होइन ब्रायन एडम्स came and performed in Rangasala. I'm talking about like the biggest event that has happened in one of the biggest ones that has happened in Nepal होइन अनि म कहिले पनि बिर्सिन्न कि ब्रायन एडम्स what he said there was this specific thing that he had said it was a beautiful night होइन ठ्याक्क माथि चन्द्रमा पनि थियो अनि ब्रायन एडम्स उभिरहेको होइन from my angle right towards a little bit above his head towards the right hand side was the moon होइन and there's Bryan Adams and then what he had said was it's a pleasure for me to go ahead and be a part of this concert होइन biggest one in Nepal and then this is the first one but definitely not the last. That's what he had said. That's him performing. It was beautiful to see Bryan Adams. Of course, we had the earthquake and then, so many different things. We had the earthquake, we had blockade, we had now with COVID. And now finally things are getting better, and then we've got like festivals like Grassland coming, and many more festivals coming. Salman Khan's coming. Yeah. You know about this? Yeah, I saw tourism minister was talking to him on Zoom call. Yeah. हम आपको breakfast कराएंगे ABC में. You saw the whole thing. So we're kind of excited about all these things, and I'm glad that you came over, you know. And then hopefully down the road you'll come with Bhai too. Salmon Bhai, उताको कस्तो हुन्छ फेस्टिभल्सहरु कस्तो हुन्छ उता? You're asking the wrong person. No. I think this will be my first festival that I'm attending. Like a proper music festival setup हुन्छ नि जुन चाहिँ म त्यस्तो यताउता जाँदैन पनि हो त्यस्तो बाहिर घुम्ने मान्छे हैन very boring guy. Introvert हो थाहा छ मलाई. Introvert त हैन. I can't really call myself an introvert but त्यही घरमै बसिबस्ने खालके मान्छे हुन्छ नि. फेस्टिभल भनेको त्यस्तो गएको छैन. त्यो हाम्रो सिक्किममा चाहिँ विन्टर फेस्टिभल विन्टर कार्निभल हुन्छ नि त. त्यतिखेर चाहिँ त्यो हाम्रो एमजी मार्ग इज द हब हैन. त्यहाँ चाहिँ विपुल दा आउनु भएको थियो. परफर्म मजा आयो. आई थिङ्क द नेक्स्ट इयर लाहुरे अल्सो केम हो. सो त्यस्तोहरू चाहिँ अटेन्ड गर्छु त्यो कोही बेला होइन. एन्ड अब त्यो NH7हरू जानु इच्छा छ हर्नबिलहरू जानु इच्छा छ तर थाहा छ जाँदिनँ भने बिकज भेरी लेजी maybe to perform but yeah make sure that you call btkancha next time. नेपालीमा जोक भने चक्कै भने टल्ल परेर हेर्ने होला होइन. बिपुललाई आउनु भएको थियो अनि बिपुललाई पालासँग नि टन्न कुरा हुन्छ होइन. प्लस आई टक विथ अदर फ्रेन्ड्स एज वेल. I'd love to come. I just haven't been. हुन्छ नि फेस्टिभल हेर्न पनि आउनु मन छ मलाई त इन जनरल. तिमीले अहिले एउटा पाक्योङमा हुँदैछ. I think people is performing. So hopefully I can go there. होइन मलाई पर्फर्म गर्नु पनि भनेको थियो पैसाको कुरा मिलेन. ओरे बाफ्रे यस्तो चाहिँ पाइँदैन है. Let's get started. How did you get started? Tell everybody a little bit about the first joke you cracked. That was in 2015 दिल्लीमा एउटा ओपन माइक ट्राई गर्छु भने. सो दिल्लीको क्राउड इज डेन्जरस हुन्छ नि. त्यतिखेर एउटा वेटरन कमिकसँग पनि वान आन्टी फट हुन्छ नि. क्या आप लोग बच्चे लेके आए शो में भने हाँ तो क्या तेरा बाप का I was going next होइन. डर लाग्यो हुन्छ नि. बट देयर वर 2 or 3 न्यू कमिक्स त्यतिखेर पर्फर्म गर्दै थिए. अरूलाई बिचमै निकाल्थ्यो लाइक त्यो होस्टले नै लाइक पिपल वेन्ट लाफिङ. मलाई चाहिँ धन्न कम्प्लिट चाहिँ गर्नु थियो तर पिपल वेयर नट लाफिङ. It was okay. Oh, like for a first timer, I think it was not that bad per se. But after that, I didn't continue. Then open mic janu because I was quite scared. Delhi ma. त्यहाँदेखि मुम्बई आउँदाखेरि चाहिँ when I started working there, so my friend actually was the one who said कि she wanted to try stand up. I was like अरे मैंने किया एक बार है ना. So we both went to try it. I continued. She got into poetry. हुन्छ नि poetry open mics है ना. त्यहाँदेखि कन्टिन्यू गरेँ. सो द्याट वाज फन. त्यहाँदेखि मुम्बईमा आई थिङ्क 2017 or 18 17 पाहुना वाज 17. सो पाहुनाको पोस्ट प्रोडक्सनमा चाहिँ इभेन्ट टु मुम्बई. अन्त त्यहाँदेखि चाहिँ आई स्टार्टेड डुइङ स्ट्यान्डअप उता. अन्त ओपन माइक्सहरू रेगुलरली गऱ्यो. मजा आउँथ्यो होइन. इट्स क्वाइट डिफिकल्ट टु मेक त्यहाँको पिपल लाफ बिकज दे आर कन्ज्युमिङ स्ट्यान्डअप लाइक अलमोस्ट एभ्री डे खालके नि त मुम्बईमा. किन भइरहेको हुन्छ ओपन माइक हुन्छ कि त रियल कमिक्स लाइक रियल कमिक्स एज इन लाइक बिग सोजहरू भइरहेको बस्छ.
and we are the small fishes होइन in that big pond. ओपन माइकरमा गयो, भेरी डिफिकल्ट टु मेक देम लाफ होइन, अन्त डिप्रेस भएर फर्क्यो. त्यहाँदेखि नेक्स्ट टाइम गयो, हाँस्यो, अरे आज हाँसेको, लाइक यु गेट वान लाफ, युड बी लाइक आम्पो आज हाँस्यो होइन. एन्ड द्याट्स वाट वाज फन, के इट वाज भेरी च्यालेन्जिङ. देन मजा आयो, फेल इन लभ विथ द आर्ट फर्म. अन्त त्यहाँदेखि चाहिँ ग्याङटोकमा वी स्टार्टेड. बिकी छ नि, बिकी अग्रवाल, he, I and two of our friends, Nirmala and Saroj, we started this group called Hasais Katle. हो, अन्त त्यहाँदेखि चाहिँ त्यहाँ पनि रेगुलरली गर्नु थालेको. सो नाउ चाहिँ आई प्रिफर डुइङ इट इन नेपाली, किनभने मुम्बईतिर हिन्दीहरूमा गर्नु पर्दाखेरि त्यो आउँदैन, मजा आउँदैन नि त. आफ्नो भाषामा त मजा आइहाल्छ. सो त्यहाँदेखि चाहिँ रेगुलरली गर्नु थालेको. नाइस म्यान, नाइस. घरमा चाहिँ आई हर्ड दिस द्याट बुवा चाहिँ एकदमै हँसाउनुहुन्थ्यो अरे. हँसाउनुहुन्छ होइन. इन्फ्लुएन्स कस्तो हुँदो रहेछ भने फ्यामिलीको इन्फ्लुएन्स एकदमै ह्युमङ्गस हुन्छ नि त होइन. कतिजना अब यहाँ हस्टेलर साथीहरू सुन्दै हुनुहुन्छ होला होइन. मेरो त साथीहरूको इन्फ्लुएन्स थियो होइन. फ्यामिली प्लेज बिग इन्फ्लुएन्स इन अल अफ आवर लाइफ्स, यु नो. हु वाज द फनी वान इन द फ्यामिली? ड्याड अलवेज. बाबा, इफ ही डिडन्ट ह्याभ टु वरी अबाउट ला मेरो छोराछोरीलाई खाना खुवाउनुपर्छ, लाइक बिकज ही केम फ्रम अ ब्याकग्राउन्ड, अलिक त्यस्तै background, and then he did engineering and कामहरू गर्यो होइन. If he knew this art form existed and all that, then I think he would have been a phenomenal stand-up comic. अहिले पनि भन्छु क्या, like one thing that I want to do is put my dad on stage for once. That would be awesome. हुन्छ नि होइन, किनभने in a family gathering also he's the one with all the anecdotes हुन्छ नि, जे कुरामा पनि हँसाइरहेको होइन. अन्त सबैजना भेला भएर लु तिमीसिना अङ्कल एउटा जाओस् न भन्ने हुन्छ नि क्या. इट्स जस्ट हिज लाइफ एक्सपिरियन्सेस क्या. अन्त सानोमा बेड टाइम स्टोरी हुन्छ नि होइन, बाहिरतिर त्यस्तो बुकबाट हेन्सेल एन्ड ग्रेटल पनि के पढाइरहेको. बाबाले चाहिँ उसको स्कुलको कथाहरू भन्थ्यो क्या. फनी हुन्छ नि, एकदम हाँस उठिरहेको हो. एन्ड युज टु टेल अस दोज स्टोरिज क्या. सो वी ग्रो अप लिसनिङ टु दोज स्टोरिज एन्ड ही नोज द आइडिया अफ सेटअप एन्ड पन्च लाइन. वी नो द पन्च लाइन, किनभने त्यो 5-6 खेप सुनिसकेको हुन्छ नि, बट वी आर स्टिल वेटिङ फर द्याट पन्च लाइन बिकज इट्स द्याट गुड हुन्छ नि. त्यो सेटअप पनि इन्ट्रेस्टिङ छ, पन्च लाइन पनि बुढो दिइरहेको. सो या आई थिङ्क त्यस्तो इन्भाइरोमेन्टमा, किनभने आवर फ्यामिली लभ्स टु लाफ होइन, आमा पनि त्यस्तै, दिदी पनि त्यस्तै हो. सो वी लभ टु लाफ, वी लभ टु रोस्ट इच अदर होइन. हाम्रो बाबाको निकनेम घरमा रामु काका हो. रामु काका, बिकज बिहान उठेर चिया बाबाले बनाउँछ एन्ड ही टेक्स इट लाइक रामु काका भनिरहेको छ. ही अल्सो टेक्स इट लाइक फन होइन. सो त्यस्तो रोस्ट गर्ने कल्चर छ घरमै. एन्ड सो आई थिङ्क द्याट प्लेज अ big part in the way you see things. Like it's very difficult to offend me because like government offend it starts from home. Tell everybody how is growing up in Sikkim. If you would just give a gist, to everybody who are listening right now, how is it? It's really nice. Yeah. It's a very, I feel like growing up it was like very safe. It's a very peaceful state. It's growing up in Sikkim, I never really understood the concept of a boundary. किनभने नेपाल पनि हाम्रो लागि त्यो नै थियो, लाइक इन्डिया त भयो होइन, बट नेपाल वाज अल्सो लाइक त्यही त हो होइन. अन्त सो त्यो त्यस्तो डिफ्रेन्स नै थाहा थिएन क्या. अच्छा हामी पनि नेपाली नै हुँदैन, नेपाली नै के चाहिँ त्यो केही हुँदै थिएन. अन्त सो ग्रोइङ अप इन सिक्किम वाज फन. म त त्यही स्कुल 14 वर्ष त्यही पढेँ, एलकेजी युकेजीदेखि होइन, घरकै छेउमा. सो नेभर रियली वेन्ट आउटसाइड, त्यो एउटा सेफ जोनमै थिएँ. एन्ड विन्टर भेकेसनमा गाउँ गयो हजुरआमासँग. अन्त गाउँमा कोका कोला खोज्दै रुन्थ्यो. गाउँमा कोका कोला पाउँदैन, कालो चिया चाहिँ ल यही कोक भन्दै खुवाउने. वाज अ हरिबल किड. आई वाज अ भेरी ब्याड किड हुन्छ नि क्या. लाइक मान्छेलाई कुट्ने हुन्छ नि, ट्युसन टिचरलाई कुटेको छु. होइन राइट नाउ इट्स ट्युसन टिचरलाई चाहिँ आई थिङ्क सानैमा छुट्टी दिएन भन्दा 5 बजी छुट्टी दिनुपर्ने, 5:15 बजी छुट्टी दिँदैन, रुँदै गएर चाहिँ कुटेको. त्यो पनि बिचरा रिटायर्ड मेजर हुन्छ नि, बुढो अङ्कल हुन्छ नि, उसलाई गएर कुटेको. त्यहाँ नेक्स्ट डे आउनु दिएन मलाई ट्युसन. त्यो नटी मात्र होइन, त्यो नेक्स्ट लेभल नटी. त्यो सैतानै भन्थ्यो त मलाई होइन, सैतानै भन्थ्यो. त्यो साथीको बाले चाहिँ के विश्वास, त्यसरी ब्याट पक्रिनु हुँदैन, यसरी पनि पक्रिनुपर्छ, तँ सिकाउँछस् मलाई. एन्ड देन आई थिङ्क आई युज टु हिट एभ्री वान. एन्ड देन कलोनीको केटाहरू सबै भेला भएर मलाई कुट्यो. त्यहाँदेखि आफ्टर द्याट आई स्टप डुइङ द्याट. सो या, learned your lesson. Yeah, I think I was the only unpeaceful thing in a very peaceful state. And then you went to college. Where did you go?
हजुर Where did you go to college? साउथ इन्डियामा तमिलनाडुमा अरे बाफ रे, right from the top, right to the bottom. या आई थिङ्क वान थिङ आई डिसाइडेड वाज एक त आई डिसाइडेड आई वान्टेड डु इन्जिनियरिङ किनभने बाबा पनि इन्जिनियर थियो होइन अन्त सिभिल इन्जिनियरिङ किनभने सिभिल इन्जिनियरिङ सिक्किममा गभर्मेन्ट जब पाइहाल्छ होइन अन्त गभर्मेन्ट जब पाउँदाखेरि गाउँमा जाँदाखेरि बाबाले जहिले नमस्ते थाप्थ्यो नि त हुन्छ नि क्या जसले भने यही सब आउनुभएछ यही सब आउनुभएछ भन्दै होइन त्यहाँदेखि सो द्याट वाज आई ग्रो अप सिइङ द्याट नि त सो आई वान्टेड टु बी एन इन्जिनियर सिभिल इन्जिनियर गभर्मेन्ट जब पाउँछु खालके एकदम सेट त्यहाँदेखि आई डिन्ट वान्ट टु स्टे इन सिक्किम बिकज आई वान्टेड टु एक्सप्लोर होइन सो त्यहाँ सिक्किम मणिपालहरू पनि पाएको थिएँ सिटहरू तर गएन त्यहाँदेखि साउथ इन्डिया डाइरेक्ट हो एन्ड 4 of my cousins were in तमिलनाडु त्यतिखेर दे वर अल्सो डुइङ इन्जिनियरिङ एकजना डक्टर हुनुहुन्थ्यो सिएमसीमा अन्त अरू 3जना चाहिँ दे वर डुइङ इन्जिनियरिङ सो देवर लाइक यतै आइज होइन South India. तमिलनाडु Google Tamil Nadu. I just want to see where Tamil Nadu is. Isn't it right at the bottom? Yeah. सबसे तल होइन So our Tamil Nadu last point in the map is कन्याकुमारी अन्त त्यही स्टेट हो तमिलनाडु अनि तमिलनाडुमा चेन्नई होइन चेन्नई इज द सिटी माई प्लेस वाज 10 hours away from चेन्नई के भन्छ सेलम SALEM सेलम के पो पाउँथ्यो त्यहाँ मलाई सुनेको छु यो सेलम भन्ने शब्द मैले सुनेको छु पहिला के पो त्यस्तो पाउँछ फेमस छैन हैन इट्स लाइक नट द फेमस इट वाज क्वाइट ब्याड कलेज त्यहाँदेखि कलेज पढ्दै गर्दा चाहिँ त्यहाँदेखि people are listening आई थिङ्क दे नो इट where is Salem in the middle of सो द्याट्स कहाँ गयो यही हो सेलम हो यही हो त्यही हो सेलम होइन यही हो सेलम जस्तो लाग्यो मलाई यही हो सेलम बट इज दिस सेलम ई रोडको त्यहाँ के गर्यो कलेज चाहिँ भेटिदिन्छ यही हो सानो सेलम इन द मिडल अफ कोइम्बटोर रहेछ लेफ्टमा कोइम्बटोर वाज 3 hours अवे अन्त कोइम्बटोर चाहिँ आई वेन्ट फर माई फर्स्ट स्ट्यान्डअप सो हेर्नु वीरदास आएको थियो एक्लै गएको मजा आएको वीरदासको के पो थियो एउटा है गुगल वीरदास त वीरदासको एउटा एक्टर स्ट्यान्डअप कमिक त होइन होला एउटा एक्टरको चाहिँ त्यो ऊ आएको थियो नि याद छ एक्टर राजस्थान हो कि कता गएर एउटा होटलमा गएर चाहिँ उसले फ्रुट स्यालेड मगाउँछ क्या 3टा केरा ल्याइदिन्छ अनि त्यसपछि कति हजार चार्ज गर्छ नि That was, I कसको think- हो यो I के don't know, बोस नट अ स्ट्यान्डअप के बोस भन्ने राहुल बोस यो के थियो अरे एउटा कुन चाहिँ पो 3टा केराको चाहिँ 1000 कति हो कति थियो अरे? 1000 हो कि 2000 रुपियाँ तिरेको हुन्छ होइन 3टा केराको होइन ड्याङ म्यान अनि त्यो बिल चाहिँ त्यो एकदम भाइरल भएको थियो क्या त्यो बिल भाइरल भएको थियो होइन त्यतिखेर राहुल बोस हो कि रणवीर सो राहुल बोसै होला राहुल बोसै हो प्रब्ली वीरदासको चाहिँ के भएको थियो वीरदासको पनि वीरदास एउटा वाज थियो। द टु इन्डिया गाई आई लिभ इन टु इन्डियाज वान Oh yeah, the guy who did it in the US or US को- US or somewhere, no? opera not opera I don't know it's a very उत्यो He did, yeah. Oh, yes. 442 442 for 2 केरा 2टा केराको 442 रुपियाँ अरे बाफ रे यार यो त धेरै पैसा हो त त्यो है चाहिँ CGST को 33 रुपियाँमै 1 दर्जन 1 दर्जन त आउँदैन बट लिङ्क कति पर्छ केराको चाहिँ आउँछ होला नि यार त्यतिमा त आउनु पर्ने हो कति रुपियाँ पर्छ 5 रुपियाँ 4-5 रुपियाँ त कति रुपियाँ हो हजुर केराको 2 रुपियाँमा ए बाइङ केरा त्यति चाहिँ पर्दैन त्यति चाहिँ पर्दैन 10 रुपियाँको 2टा आउँथ्यो उता मुम्बईमा हुँदा हामी when I was into health trying to lose it I was like I'll eat fruits सस्तो के छ केरा यसरी फ्रुट्स खानु हुँदैन त्यसपछि गएर फ्रुट स्यालेड मगाउँदा 2टा केरा होइन anyways we jumped into so many different places and then what happened in Salem so I was in Salem हरिपुर कलेज त्यो एउटा हुन्छ नि क्या जुन चाहिँ कलेजमा चाहिँ भित्र पसेर यु आर नट अलाउड टु गो आउटसाइड हुन्छ नि एक त इट वाज सेलम भन्दा 1 किलोमिटर 1 घन्टा टाढो हो सेलम र नामाकलको बिचमा हाइवेको बिचमा यताउता केही छैन होइन सो भागेर जाउँ त कहाँ सो फर्स्ट इयरमा मोबाइल फोन अलाउड थिएन यु नट अलाउड टु किप यु मोबाइल फोन्स अन्त त्यो कलेजको क्याम्पसको एरियामै हस्टेल पनि थियो कलेज पनि थियो सो कलेज गयो हस्टेल फर्क्यो त्यहाँदेखि सन्डे चाहिँ बाहिर जानु पाउँथ्यो अन्त कहाँ जानु केही त छैन त्यहाँदेखि कुखुरा किन्नु जान्थ्यो ढाबामा जान्थ्यो लाख कुखुरा भन्थ्यो त्यहाँदेखि कुखुरा बनाउनु दिन्थ्यो किन भेज हस्टेल थियो नि त अनि त्यहाँदेखि सन्डे चाहिँ मजाले 10वटा रोटीसँग कुखुरा खायो हो खुसी भयो त्यहाँदेखि फर्क्यो त्यस्तो स्याड कलेज लाइफ चाहिँ मैले इन्जोय गर्नु पाएन मैले यो क्वेसन सोध्यो भने डम हुन्छ होइन डम फकै हुन्छ होइन कोएड त कुनै एङ्गलबाट थिएन होला इट वाज
co-ed. Co-ed, okay. Co-ed. But Yeah. veg. But veg and co-ed as in you can't, if you're walking outside, like outside as in campus ma हिँड्दैछ भने you have to keep 3 feet distance. कोरोना त हामी पहिले त नि एक्सपिरियन्स गरेको हुन्छ. 3 feet distance from your female counterpart हुन्छ नि क्या. You're not like security guardले सिटी पुग्थ्यो क्या, हुन्छ नि क्या, त्यो अलिक टाढो बस भन्ने खालको क्या. So those kind of things हुन्छ नि. And the orientation ceremony. They were preparing you for COVID. First admission यस्तो स्क्याम छ कि द होल एजुकेसन सिस्टम. दिस कलेज होइन, एउटा मान्छेले सम ब्रोकर उसले एन्ट्रेन्स इक्जाम गरायो युपी बिहारमा. लाइक हि हेज नो क्रेडिबिलिटी. अन्त मेबी 200जना मान्छे आयो होला एन्ट्रेन्स इक्जाममा. त्यहाँदेखि 200जनालाई एडमिसन पायो. तर उनीहरूको ऱ्याङ्क चाहिँ कस्तो थियो भने एउटाको 3, अर्कोको 200, अर्काको 3000 हुन्छ नि क्या. त्यस्तो ऱ्याङ्कहरू त्यो दिएर हुन्छ नि क्या ब्रोकरले. त्यसरी चाहिँ आई थिङ्क हाम्रो ब्याचमा देवर लाइक 200 पिपल फ्रम युपी बिहार साउथ इन्डियामा हुन्छ नि. अन्त त्यो एडमिसन टाइममा खाना पनि मिठो पाउने मेसमा हो. अन्त एभ्रिथिङ वाज लाइक भेरी प्रपर हुन्छ नि सबै. अनि टक्कै एडमिसन भइसकेपछि ब्याक टु रियालिटी, हर्बल फुड हुन्छ नि होइन. अन्त त्यो यिनीहरूको चाहिँ अन्ना युनिभर्सिटीको अन्डर आउँछ नि त. अन्ना युनिभर्सिटी इज द स्टेट युनिभर्सिटी. अनि त्यसको अन्डर चाहिँ दे आर लाइक त्यो हो. अन्त उनीहरूको सरप्राइज चेकिङ आउँछ अन्ना युनिभर्सिटीको इन सच कलेजेस हुन्छ नि. तिमी आर यु फलोइङ द प्रोटोकल्स एन्ड अल. अन्त सरप्राइज चेकिङ यिनीहरूलाई थाहा हुन्थ्यो पहिल्यैदेखि होइन आउँदैछ भनेपछि. सडन्ली एचओडीहरू त आइआइटीको एचओडी छ हाम्रो डिपार्टमेन्टमा त हुन्छ नि कि. एचओडीज आर लाइक त्यो आइआइटी एनआइटी लाइक क्या कत्र इन्स्टिट्युटहरूको एचओडी हो. 1-2 दिन आयो पढायो गयो हुन्छ नि क्या. चेकिङ आयो हेऱ्यो गयो हुन्छ नि. सो दोज काइन्ड अफ स्क्याम. एजुकेसन इज अ स्क्याम क्या हुन्छ नि. स्पेसली इन्जिनियरिङ बिकज एट वान पोइन्ट पुरा मान्छेहरू इन्जिनियर हुँदै थियो नि त होइन. अहिले पनि छ तर अहिले आई थिङ्क अलिकति आई डोन्ट नो द नम्बर्स होइन. बट त्यत्रो बेसी इन्जिनियरलाई कहाँ एडमिसन दिनु होइन. आई थिङ्क तमिलनाडु अलोन हेज मोर देन 500 इन्जिनियरिङ कलेजेस हो. अन्त म त्यस्तो कलेजमा थिएँ. मेरो 3जना दाजुहरू पनि त्यस्तै कलेजमा थियो हो. मेरो 3जना दाजु भन्दा नि 1जना काका हो. तर हामीले दाजुको एजको होइन. अन्त ऊ त कलेजै जाँदो थियो हो. अन्त उसको टिचरले कम न समटाइम्स कम न भन्दाखेरि एक दिन चाहिँ ऊ रेडी सेडी भएर गयो होइन. आई युज टु गो विकेन्ड्समा त्यहाँ होइन. अन्त ढाँटेर जान्थेँ. मेरो दाजु बिमार छ कुनै के भन्दै जान्थेँ. यस्तो उसको विकेन्डमा कहिले जाँदैन थियो कलेज. एक दिन चाहिँ अचानक जोस आएछ होइन. यसलाई आज त जान्छु होइन. मेरो बाउले पठाएको मेरो लुगा सुगा लगाएर होइन बाइकमा सट्टै गयो. त्यहाँदेखि 15 मिनट सट्टै फर्क्यो. त्यो सन्डे पो रहेछ. This happened like it's not even. The closest I've seen college-को scenes-हरू भनेको one, well now I know होइन, अर्को 3 Idiots, engineering college. Like yeah. अब मैले आफ्नो ब्याचको हेर्दाखेरि आई डोन्ट थिङ्क मेनी पिपल आर डुइङ इन्जिनियरिङ. दे आर डुइङ समथिङ एल्स. छैन नलेजै छैन. Well, I have an engineer here too. होइन, aren't you an engineer, bud? No, you don't want to go ahead and say that. You spent X amount of time, but I'm sure the experience was amazing. Content. Yeah, content. अहिले सोच्दाखेरि I spent the 4 years भन्दैन. First year I was working hard. I was trying to learn. त्यहाँदेखि बिस्तारै त्यो डाइल्युट हुँदै गयो किनभने तमिलमा पढाउँथ्यो. अनि फर्स्ट इयरमा इङ्ग्लिसमा पढाउँथ्यो किनभने एडमिसन टाइम होइन. सेकेन्ड इयरदेखि तमिलमा पढाउँथ्यो. हुँदैन आफूलाई हो. त्यहाँदेखि सो आफ्टर द्याट त्यो आफै हराउँदै गयो. बोल्न सिक्यो तमिल अलिअलि. जस्तै अब अलिअलि गालीहरू चाहिँ थाहा छ अहिले. लाइक कोचो तमिल तेऱ्यो. बट अहिले चाहिँ अलिक बिर्सिसक्यो हुन्छ नि. निकै बिर्सिसक्यो. त्यतिखेर चाहिँ निकै बुझ्नु थालेको थिएँ किनभने क्लासमा बुझ्नै पऱ्यो होइन. आई रिमेम्बर आई हेभ अलवेज बिन सम वान स्कुल टाइममा रेस्पेक्ट द टिचर्स अ लट हुन्छ नि. कलेजमा आई कुन्ट हुन्छ नि. एकखेप चाहिँ एउटा आयो नोट देखा के लेखेको छस् होइन. मैले त के लेखेको छु भने होइन. किन लेखेको छैन तपाईँ तमिलमा पढाउँछ म के लेख्नु भने होइन. डाइरेक्ट हुन्छ त्यस्तो मैले कहिले गरेको थिइनँ. त्यतिखेर पुरा रिस उठिरहेको थियो कुनै किन. त्यहाँदेखि एचओडीकोमा हिँड भन्यो. त्यहाँदेखि एचओडीकोमा गयो. एचओडीले वाइ डुइङ दिस होइन. इफ यु हेभ एनी डाउट्स आस्क हिम भने त वेन टु आस्क हिम. 8वटा क्लास छ हुन्छ नि के कुन चाहिँ पोइन्टमा आस्क गर्नु होइन. क्लासमा पढाउने पो पढाउने त. आफ्टर द्याट त इट्स आवर टाइम नि त होइन. इट्स आफ्टर द्याट यु वोन्ट बी एबल टु गिभ कुनै के यस्तो के पुरा डिस्कसन भयो. नो यु हेभ टु आस्क हिम कुनै के इन द टिचर हि डिडन्ट नो मच फ्रेङ्कली स्पिकिङ होइन. त्यहाँदेखि यस्तो अगाडि चाहिँ त्यो के भन्छ त्यो पेपर वेट राखिरहेको थियो.
होइन the HOD was ask him he will tell you what you want to learn, he will teach you होइन नि त. Sir, if I ask you to squeeze water out of that paper weight, can you होइन नि त. No भने त, so how can I learn? अरे बाफरे, मै छक्कै परेको मैले भन्दाखेरि नि हुन्छ नि. I was like, I cracked it. Did I say that? होइन HOD पनि छक्कै हो, टिचर पनि छक्कै हो. टिचरले just go outside भने होइन. Then मलाई बसाएर चाहिँ what are you doing Biswas? You shouldn't say that about teachers. I was quite close with the administration per se, किनभने चेयरम्यानको छोरी चाहिँ साथी जस्तो भइसकेको थियो नि त. And she had just finished architect and like she was quite close होइन, साथी जस्तो भइसकेको थियो. So they were quite scared कि मसँग. त्यस कारण लास्ट सेमेस्टरमा my attendance was 4%. चल्यो. I'm hearing amazing things today, bro. I really want to document my life in Tamil Nadu for the 4 years जुन चाहिँ थियो नि. अमेजिङ. मलाई चाहिँ त्यतिखेर चाहिँ अब फ्रस्ट्रेसनहरू भयो होला हुन्छ नि क्या, के गर्नु गएको के भएको छैन एन्ड अल द्याट थिङ. अहिले सोच्दाखेरि चाहिँ 4 years अफ कन्टेन्ट, मेरो लागि त कन्टेन्टै हो हुन्छ नि. लाइक क्रिस रकले थप्पड खायो, उसको लागि त्यो कन्टेन्ट भयो होइन. लाइक द्याट्स द ब्युटी अफ हाउ कमिक्स सी थिङ्स क्या. मैले त्यो 4 वर्ष जेलेँ, अब चाहिँ 4 वर्ष चाहिँ कन्टेन्टै भयो. 4 वर्षको लागि कन्टेन्ट पायो होइन. एउटा मैले कसको पो हेरेको थिएँ कि होइन, त्यो डिमोनिटाइजेसन भएको थियो नि त्यतिखेर होइन. एउटा कुन चाहिँ कमिकको मैले कता सानो एउटा क्लिप जस्तो हेरेको थिएँ, मलाई याद छैन होइन. म गएँ, म लाइन बसेँ, किन गइस् न लाइन बस्नु, पैसा निकाल्नु थियो भन्दाखेरि होइन म कन्टेन्टको लागि गएको थिएँ. कुनाल कामरा जहाँ पनि जुन ठाउँमा पनि जतिखेर पनि मलाई त्यस्तो लाग्छ कि होइन, कमिक्स विल फाइन्ड कन्टेन्ट वेयर एभर यु गो कि, वेयर एभर. म रसल पिटर्स एकदम मनपर्छ कि यसमा चाहिँ कन्टेन्टको कुरामा चाहिँ होइन. उसले त्यो मान्छेलाई हेर्ने बित्तिकै उसले त्यो 4-5 जना राख्ने बित्तिकै त्यो कन्टेन्ट कति छिटो कन्टेन्ट बनाइहाल्छ कि होइन. मलाई एकदम फेसिनेटिङ लाग्छ कि. हु इज योर फेभरेट कमिक इफ यु ह्याड टु पिक वान? If I had to pick one, I personally don't have favorites. म त्यस्तो फेभरेटै छैन क्या हुन्छ नि. बट वीरदास समन लाइक आई ग्रो अप वाचिङ होइन. वीरदास भयो, हसन मिनाज, अन्त डेभ सपेल, त्यहाँदेखि रसल, बिकज फर्स्ट कमेडी भन्दै त्यो स्कुलमा यो भिडियो हेर्न भनेर क्या, त्यस्तो त्यो रसल थियो. एन्ड देन आई गो विथ द ओल्ड राजु श्रीवास्तव when he was in Laughter Challenge. He started observational comedy in India खालके हुन्छ नि. He used to create scenarios. He used to say कि what दिवालीको लाइटहरूले एकाअर्कासँग कसरी बोल्छ भन्ने हुन्छ नि, त्यस्तो खालके. He had this, किनभने एक पोइन्टसम्म there was Johnny Lever and then there were other people who were following Johnny Lever per se होइन. And then came Raju Srivastava who had a different way of seeing things हुन्छ नि. Like अब त्यो अहिले if you go back and see those things and you will see कि अरे yeah, that was quite new त्यतिखेर. That was very new for me. I used to follow Laughter Challenge like very much होइन. अन्त त्यतिखेर चाहिँ राजु श्रीवास्तवको थट प्रोसेस वाज सो गुड हुन्छ नि. सो या राजु श्रीवास्तव. आई स वान विथ जनी लिभर होइन. जनी लिभरले चाहिँ कता विदेशमा पर्फर्म गरेको रहेछ कि होइन. जमानामा त्यो एउटा क्लिप छ कि, एउटा ठुलै लामै छ होइन नि. मैले त जहिले पनि जनी लिभरलाई त्यो उसमा हेरेको थिएँ के अरे सिनेमामा होइन. म त थाहा छैन जनी लिभर त यस्तो नेक्स्ट लेभल अफ स्ट्यान्डअप कमिक भनेर होइन. मलाई एकदम खतरा लागेको थियो. मलाई त्यो एउटा त्यो ऊ हेरिसकेपछि चाहिँ द रिस्पेक्ट वेन्ट लाइक इट वाज हियर भनेपछि इट वेन्ट अप के हुन्छ नि. आई इन्जोय यस्तो हुँदो रहेछ कि अहिले आएर चाहिँ मेन स्ट्रिम मिडिया सँगसँगै अब ट्रेडिसनल मिडिया र वी हेभ अदर सोर्सेस अफ मिडिया एज वेल होइन. नाउ इट्स इन द पाम अफ यर ह्यान्ड. अब नयाँ ट्यालेन्टलाई हेर्न चाहिँ सजिलो भयो जस्तो लाग्छ कि मलाई चाहिँ होइन. तिमीलाई पनि त एक्जाम्पल हुन्छ नि. वी विल टक अबाउट युट्युब. यु केम थ्रु युट्युब इफ आइम नट मिस्टेकन. एक हिसाबले भन्नु पर्दाखेरि होइन, यु बिकेम फेमस थ्रु युट्युब एन्ड नाउ यु अन अदर सोसियल मिडिया प्लेटफर्म्स एज वेल एन्ड द्याट्स वान अफ द रिजन्स वाइ यु हियर होइन. त्यो पहिला भइदिएको भए त्यो मोस्ट प्रोबेबली एकदमै गाह्रो हुन्थ्यो किनभने अब पहिला एउटा सोर्स भनौँ न, एउटा सोर्स अफ एन्टरटेनमेन्ट टिभी होइन. एन्ड देन जनी लिभर बिकेम फेमस बिकज अफ कसेट्स, नट इभन उसको त्यो स्ट्यान्डअप सोजको चाहिँ कसेट्स हुन्थ्यो हो र होइन. लाइक स्टेजमा गऱ्यो एन्ड देन त्यसको कसेट्स बिक्थ्यो नि त. सो टिभी कसेट होइन. एन्ड देन यु निडेड अ ब्याकिङ अफ लाइक यु हेभ टु बी सम वान. किनभने अब त्यो सबैजनाले त अहिले अब सिक्किमको मान्छेले मुम्बईमा फेमस हुन्छ भन्नु अहिले त्यतिखेर साह्रो थियो होला. अहिले अलिक सजिलै छ बिकज इट्स वी हेभ लाइक यु सेड डिफ्रेन्ट फर्म्स अफ मिडिया होइन. अन्त अब लाइक युट्युब पसे अब नेपालमा म अलिकति चलिरहेको छु
अलि हेर्छ नेपालको मान्छेहरूले बिकज अफ युट्युब, बिकज इट गिभ्स अ ब्रडर उ त्यो होइन. सो या त्यतिखेरको टाइममा सायद, किनभने यो थिङ टिभीमा आउँदैन नि त, आउँदैन बिकज टिभीको नि एउटा सर्टेन रुल्स हुन्छ, गाइडलाइन्स हुन्छ होइन, एन्ड युट्युब डजन्ट ह्याभ दोज रुल्स एन्ड गाइडलाइन्स होइन. अन्त सो या तर म युट्युबमा पनि मरेर चल्दैछु. आई एम नट द्याट ग्रेट विथ सोसियल मिडिया एन्ड अल द्याट थिङ होइन. द्याट्स नट समथिङ द्याट आई रियली इन्जोय एज इन आई इन्जोय डुइङ युट्युब, बट सोसियल मिडिया त्यो चाहिँ त्यस्तो सक्दैन. बिङ प्रेजेन्ट इन सोसियल मिडिया, लाइक बिङ रेलेभेन्ट, त्यो चाहिँ पहिलाको केसमा कि गुगल जनी कार्सन होइन, पहिला चाहिँ कस्तो हुँदो रहेछ, मलाई अहिले पुरानो यो अमेरिकन ऊ पनि हेर्छु कि मैले होइन. अनि जनी कार्सनको लेट सोमा चाहिँ आयो भने चाहिँ एउटा कमिक आयो भने चाहिँ उसको लाइफ उसको लाइफ That's how Jim Carrey started, I think. जे लेनो दिस इज द म्यान होइन. अनि यो चाहिँ उता चाहिँ कस्तो हुँदो रहेछ, वेस्टमा चाहिँ वेस्टर्न कल्चरमा चाहिँ रातिको कार्यक्रमहरू कि होइन, लेट नाइट होइन, रातिको कार्यक्रमहरूमा चाहिँ कोही आयो भने चाहिँ होइन, अब जस्तै अब जनी कार्सन अनि गुगल जे लेनो त, यो कतिजनालाई जे लेनो मन नपर्ला, मलाई रमाइलो लाग्छ जे लेनो होइन. मैले जति हेरेको छु जे लेनोको होइन, JAY एलिएनो होइन, आई बिलिभ दिस इज वान अफ द फर्स्ट टाइम्स जे लेनो वाज देयर कि होइन. अनि त्यो ब्रेक चाहिँ यसरी पाउँदो रहेछ कि मान्छेले हुन्छ नि त्यो जमानामा. अनि त्यसपछि को थियो टन्न मान्छेहरू गएको थियो, मैले टन्न फलो गरेको थिएँ कि यो होइन. उताको कल्चर चाहिँ अहिले चाहिँ त्यो वेस्टर्न कल्चर चाहिँ एक हिसाबले चाहिँ कमिक्सलाई चाहिँ त्यो ठाउँ दिने कि होइन, न्युज होस् होइन, अलिकति लाइट हार्टेड वेमा चाहिँ मान्छेलाई प्रेजेन्ट गर्ने रहेछ कि. अहिले आएर ग्रेजुअली त्यो एसियन कल्चरमा पनि बिस्तारै आउनु थालेछ जस्तो लाग्छ कि मलाई. हुन्छ नि कि समबडी हु क्यान क्र्याक जोक्सलाई पनि अलिकति सिरियस इस्यु पनि दिने हिसाबले क्या. या अब त्यही लेट सोजको बाद नै मुभर्स एन्ड सेकर्स थालेको थियो. सेकर्स वुमन युज टु कम एन्ड डु द्याट, त्यस्तै खालको सो हो. त्यतिखेर गर्थ्यो. सो आई थिङ्क त्यतिखेर राइट ऊ त्यसमा जाँदै थियो. अहिले चाहिँ एआइबी वा समन वाज ट्राइङ टु डु द्याट. उनीहरूको त्यो रोस्ट बाहेक देयर वाज दिस सेगमेन्ट हटस्टारहरूमा आउँथ्यो वेयर दे युज टु गिभ न्युज हुन्छ नि, न्युज इन अ फनी वे. सो त्यही अब लेट नाइट सोजहरूमा नि त यु आर टकिङ अबाउट इस्यु. आई सी आयुष डुइङ इट अहिले. आयुषले कोभिड टाइममा गर्दै थियो त्यो होइन. अनि मलाई थाहा छैन उसले किन स्टप गर्यो भनेर. नो आई गेट द्याट, ही स्टार्टेड इट इन कोभिड टाइम होइन. इट वाज फ्यान्टास्टिक होइन. अब अफकोर्स त्यतिखेर कस्तो थियो भन्दाखेरि कति थोक सुरु हुन्थ्यो, कति थोक त्यो ब्रेक पनि लिनुपर्ने हुन्थ्यो कि होइन. अहिले स्टार्टिङ द्याट अगेन एन्ड आइ एम रियली ह्याप्पी विथ इट होइन. अस्तिबाट ही वाज सोइङ मी हिज प्लेस एन्ड अल द्याट, अनि आई एम रियली एक्साइटेड फर हिम एज वेल हुन्छ नि. त्यो भर्खर सुरु गरेछ, समय लाग्छ कि त्यो हाम्रो एसियन साइडमा चाहिँ आउन जे कुरा पनि अलिकति टाइम लाग्छ होइन, तर आउँछ. अनि द्याट्स कन डेफिनेटली गोना चेन्ज द डाइनामिक्स अफ हाउ थिङ्स आर डन के. एन्ड आई रियली वान्ट कमिक्स टु कम अप एन्ड डु मोर थिङ्स एज वेल होइन. एनिवेज कमिङ ब्याक टु इट, 4 years of college done, finished, crossed, civil engineer. अनि त्यहाँदेखि कलेज थर्ड इयरदेखि चाहिँ वी स्टार्टेड अ कलेज फेस्ट हुन्छ नि. आई टोल्ड यु आई वाज क्लोज विथ द चेयरम्यान्स डटर. सो सी वाज लाइक यु शुड स्टार्ट समथिङ. आई लाइक अफकोर्स होइन. एन्ड त्यहाँदेखि चाहिँ आई स्टार्टेड मेकिङ सर्ट फिल्म हुन्छ नि. हो अनि त्यहाँदेखि त्यो डकुमेन्टहरू गर्थ्यो त्यो फेस्टको हुन्छ नि, अनि त्यो एडिट गर्थेँ हो. अन्त त्यहाँदेखि चाहिँ त्यहाँदेखि फोर्थ इयरमा आई गिभ थर्ड इयर फोर्थ इयरमा आई गिभ फिल्म स्कुलको इक्जाम्स. भएन 2 वर्षै भएन. एन्ड देन आई वेन्ट टु दिल्ली टु स्टडी भिडियो एडिटिङ. पैसा तिरेर लाइक ठिकैको इन्स्टिट्युट 1 वर्षको कोर्स 6 महिनामा छोडेँ. बिकज लाइक दे वन टिचिङ फिल्म एडिटिङ, दे वर जस्ट टिचिङ द सफ्टवेयर हुन्छ नि, त्यो त युट्युबबाटै सिकिहाल्छ. त्यहाँदेखि चाहिँ आई वाज अल्सो राइटिङ. आई वाज राइटिङ स्टोरिज. एउटा स्टोरी पेङ्गुइनसँग लन्च भएको थियो हो, लाइक पब्लिस भएको थियो. एन्ड देन आई लन्च माई बुक त्यतिखेर सर्ट स्टोरीको. सो आई ट्राइड लट अफ थिङ्स बिकज आई अल्सो वान्टेड टु कन्भिन्स माई पेरेन्ट्स नि त कि इन्जिनियरिङ गरेँ ठिकै छ, बट आई वान्ट टु ट्राई समथिङ एल्स. एन्ड द्याट्स हाउ आई कन्भिन्स देम. त्यो बुकहरू लेखेर हुन्छ नि. वाट इज दिस बुक अल अबाउट? सो एउटा चाहिँ त्यो पेङ्गुइनको एउटा एन्थोलोजी थियो, रविन्द्र सिंह भन्ने, हि वाज एडिटिङ इट. त्यतिखेर चाहिँ त्यसमा एउटा स्टोरी लेखेको थियो आमाको अर्थराइटिसको बारेमा. अन्त त्यो पब्लिस भयो. त्यहाँदेखि चाहिँ देवर लाइक ओके फाइन ठिकै छ, यसले लेख्दो रहेछ. बिकज पेङ्गुइन इज वान अफ द बिगेस्ट पब्लिकेसन्स नि त इन्डियामा. त्यहाँदेखि चाहिँ सेकेन्ड बुक द्याट आई रिलिज वाज सेकेन्ड बुक. त्यो चाहिँ आफै रिलिज गरेको. त्यो चाहिँ इट वाज एन्थोलोजी अफ 9 सर्ट स्टोरिज हुन्छ नि.
हाम्रो रिजनको यताउता त्यस्तो. के थियो त्यसमा? I'm just digging deeper into this. So there was one about caste system, त्यो हुन्छ नि, there was love stories and also नौवटा short stories. What's the book called? Naive and Beautiful. Naive and Beautiful. And where can people find this? नेपालमा चाहिँ छैन हो, उता चाहिँ एमाजोनहरूतिर पाउँछ. एमाजोनहरूतिर सबैतिर चाहिँ So that was in 2015. दिल्लीमै बस्दाखेरि त्यो लेखेँ, पब्लिस गरेँ. अन्त त्यहाँदेखि आई वाज राइटिङ अनदर बुक. सिलगढीमा आएर त्यतिखेर चाहिँ टक्कै पाहुनाको कुरा हुन थाल्यो नि, प्रियङ्का चोपडा इज प्रड्युसिङ अ नेपाली मुभी भन्ने हुन्छ नि. हे साँच्ची गुगल त्यस त होइन. यो खास के थियो यसको? अलिकति डिस्क्राइब गरेर चाहिँ यसको सबैजनालाई बिफोर वी जम्प इन्टु दिस होइन. वाट वाज द टाइटल अफ इट एन्ड वाट वाज इट अबाउट? सो पाहुना वाज रिटन बाई पाकिटारवाला होइन. She was an actress and then she got into filmmaking, direction and all that. So she wrote that story staying in Pakyong. Pakyongma चाहिँ she had come there because she used to do art of living को त्यो कोर्सेसहरू हुन्छ नि. So she liked Sikkim, she liked Darjeeling, so used to come there often. So Pakyongमा बसेर चाहिँ she wrote the story about two kids who lose their family for a short term of time, and then how they manage. Three kids, like two elders and one nani, होइन. How they manage to so that's our kids. How they manage to survive. It's a more a fairy tale kind of a thing हुन्छ नि. It's not त्यो realism, not realism, but a nice way of a fairy tale way of showing things हुन्छ नि. अन्त सो त्यतिखेर चाहिँ प्रियङ्का वाज डुइङ रिजनल सिनेमाहरू प्रड्युस गर्दै थियो, पन्जाबी, मराठी हुन्छ नि. एन्ड दिस फ्रम हर प्रोडक्सन हाउस कल्ड पर्पल पेबल होइन. अन्त त्यतिखेर चाहिँ पाकिटावाला अप्रोच्ड हर. फर्स्ट सी अप्रोच सिक्किम गभर्मेन्ट डिसाइडेड टु हेल्प, एन्ड देन सी अप्रोच्ड प्रियङ्का चोपडा, एन्ड देन दे अल्सो केम अन बोर्ड. अन्त त्यहाँदेखि चाहिँ त्यो हुँदै थियो. त्यति बेलासम्म म इन्भल्भ थिइनँ. मैले त फेसबुकहरू त्यति देख्दै थिएँ, प्रियङ्का चोपडा इज प्रड्युसिङ अ फिल्म द्याट विल बी सर्ट इन सिक्किम एन्ड अल. आई वाज लाइक आई वान्ट टु बी पार्ट अफ इट होइन. समहाउ एटलिस्ट आई वान्ट टु इन्टर्न अर समथिङ. त्यहाँदेखि उनीहरूको चाहिँ एउटा फेसबुक पेज थियो. फेसबुक पेजमा चाहिँ दे हेड लाइक लिस्टेड आउट कास्ट मेम्बर्स. यो हाम्रो यस्तो हाम्रो. आई मेसेज एभ्री वान, आई एम इन्ट्रेस्टेड, आई वान्ट टु वर्क भनेर होइन. डाङडुङ फेसबुक इमेल जे छ सबैतिर सबै भयो हुन्छ नि. त्यतिखेर सरम पनि लागेन होइन. अहिले त अलिक सरम लाग्थ्यो, त्यतिखेर लागेन होइन. आई वाज डेस्परेट, आई वान्टेड टु वर्क हुन्छ नि. अन्त त्यतिखेर चाहिँ सोनाली, सी वाज द इपी. अन्त उसले चाहिँ रिप्लाई गर्यो, ओके कम फर अ मिटिङ होइन. त्यहाँदेखि म चाहिँ सिलगढीमा थिएँ. सिलगढीबाट ग्याङटोक गएँ हो. छिटो त्यही दिन बोलायो नि त. आई वाज लाइक ओके वेलकम भने. त्यो भनिनँ पनि सिलगढीमा छु होइन अल द्याट थिङ. त्यतिखेर बोलाएँ, छिटो रेडी भएर निस्केँ होइन. 5 घन्टा जर्नी होइन. बाटो पनि खत्तम थियो त्यतिखेर. त्यहाँदेखि पुगेँ, 8 बजी पुगेँ बेलुका. उठाउँदैन फोन हो हुन्छ नि. त्यो दिन भेटेन, रिस उठ्यो हो. त्यहाँदेखि तर नि त्यहाँदेखि फेरि लाइक कहाँ रिसाउनु होइन, कन्ट्रोल ठिकै छ होइन. त्यहाँदेखि नेक्स्ट डे आई मेट विथ द डिरेक्टर, वी टक फर अ बिट. अन्त सी डिसाइडेड कि दिस गाइ इज नट गोना वर्क विथ मी हुन्छ नि. किनभने अलिक त्यो नर्भस हुन्छ नि, कम्ती बोल्ने होइन. बट आई हेड गिभन हर माई बुक क्या त्यतिखेर. दिस समथिङ आई रोट एन्ड इफ यु हेभ टाइम यु क्यान रिड इट भनेर. देन सी रेड द अबाउट द अथर हुन्छ नि. त्यसमा चाहिँ मैले त्यो जिस्किँदै खालको क्या यस्तो अडेको फनी खालको लेखेको थिएँ. अच्छा दिस गाइ इज एक्चुली फनी, मेबी वाज नर्भस, सो सी कल्ड मी अगेन. त्यहाँदेखि त्यतिखेर चाहिँ आई वाज सपोज टु बी द इन्टर्न, just supposed to help out as an assistant director, intern होइन. देन स्क्रिप्ट त्यो पढ्नु, स्क्रिप्ट पढेँ, ट्रान्सलेट गरेको थियो. सी हेड रिटन इट इन इङ्ग्लिस, नेपाली डायलग्स ट्रान्सलेट गरेको थियो. आई सेड दिस इज नट गुड भने होइन. लाइक वाट होइन, द डायलग्स लाइक द ट्रान्सलेसन्स आर नट गुड भने नि त. देन सी इज लाइक क्वाइट होइन, कसरी चाहिँ यो कहाँबाट बाठे भयो होइन. सो यु डु इट भने होइन. अहिले ओके भने. त्यहाँदेखि दिदीको बिहा थियो त्यतिखेर. दिदीको बिहामा पनि पाहुना जस्तै गइदिएको हुन्छ नि. किनभने आई वाज वर्किङ देयर. दिउँसो आई वाज हेल्पिङ द टिचर, हाम्रो एक्टिङ वर्कसप गराउने टिचर हुनुहुन्थ्यो एनएसडीको. उसलाई हेल्प गर्दै थिएँ, असिस्ट गर्दै थिएँ. अन्त बेलुका बसेर चाहिँ आई वाज डुइङ द डायलग्स एन्ड अल. त्यहाँदेखि चाहिँ सो देन फ्रम एन इन्टर्न आई जम्प एज अ ल्याङ्ग्वेज कोच, डायलग राइटर. रोड 2 songs विथ माई फ्रेन्ड पियुष हो. अनि 2टा गीत पनि लेखेँ. त्यहाँदेखि पोस्ट प्रोडक्सनमा सुट पनि पुरै हेरेँ. फर्स्ट डे इन अ फिल्म सेट आई वाज बिहाइन्ड द क्यामेरा, लाइक फ्रेम हेर्दै हुन्छ नि डाइरेक्टरसँग बसेर. एन्ड एभ्री वान इज लाइक तँ लाइक हुन्छ नि हाउ क्यान लाइक द्याट्स नट द्याट्स ब्लास्फेमी भन्ने खालको हुन्छ नि. यु हेभ टु स्ट्रगल टु गेट देयर भन्ने खालको हुन्छ नि.
त्यहाँदेखि सुटिङको दौरान सबै प्रोसेस हेरेँ. पोस्ट प्रोडक्सनमा अल्सो आई वेन्ट बिकज दे निडेड समवन टु हेल्प विथ लाइक यु सेड त्यो हिन्दी के थियो मुम्बईमा कसरी एडिट गर्यो होला नेपाली होइन. सो आई वाज देयर विथ द एडिटर. आई अल्सो लर्न एडिटिङ एन्ड अल द्याट. त्यहाँदेखि सब टाइटलिङहरू पनि मैले आफै गरेँ. सो इन वान फिल्म आई गट टु एक्सपिरियन्स अल 3 phases of filmmaking हुन्छ नि. त्यहाँदेखि चाहिँ सो पाकी टायरवाला हस्बेन्ड इज अब्बास टायरवाला. हि डिरेक्टेड जाने त्यो जानेन. He wrote the dialogues for Munna MBBS हुन्छ नि. He's quite a known writer त्यहाँ. So I stayed with them for 6 months उनीहरूकै घरमा. I learned from them and for the past like before COVID 2.5 years I was working with them as a writer. So yeah, that was the journey. That was a good one, man. त्यो अहिले सोच्दाखेरि चाहिँ त्यो मेसेज गर्थ्यो क्या सबैजना आई वान्ट टु वर्क अन्त त्यो कन्फिडेन्स इन जस्ट टेलिङ द डिरेक्टर द डायलग्स आर नट गुड क्या त्यो ट्रान्सलेसन इज नट गुड हुन्छ नि. त्यो कहाँबाट आँट आयो त्यतिर के हो अहिले पनि छक्कै बिकज आइम नट द्याट गाई नि त आइम नट द्याट अनेस्ट नि त आइम भेरी डिप्लोमेटिक हुन्छ नि. यस्तो हुँदो रहेछ कि के हुँदो रहेछ भने तिमीले होइन मलाई आई नो एक्ज्याक्टली आई नो द्याट फिलिङ होइन. कहाँबाट त्यो आँट आउँछ भने तिमी र हो नि त. तिमीले जे देख्यो त्यही भन्यो नि त नि होइन. त्यो इन्डस्ट्रीमा प्रब्लम काम गर्दै गइसकेपछि पछि अहिले आइसकेपछि अब खरेर बुझिसक्यो होइन. त्यतिखेर त युआर फ्रेस युआर र यु स जे देख्यो त्यही भन्यो नि. यो ठिक छैन होइन. के अरे काम चाहियो त चाहियो. काम माग्नलाई चाहिँ कहिले पनि डराउनु हुँदैन जस्तो मलाई लाग्छ क्या. डजन्ट म्याटर द एज डजन्ट म्याटर द टाइम डजन्ट म्याटर द सिचुएसन. जस्तो सुकै परिस्थितिमा भए पनि जुन उमेर भए पनि जुन जस्तो समय गुज्रिरहेछ त्यो भए पनि काम गर्नु मन छ भने चाहिँ मागिदिइहाल्नुपर्छ कि. काम र सोध्ने आफूलाई थाहा छैन भने सोधिहाल्ने होइन. बच्चालाई सोधे पनि भयो बुढालाई सोधे पनि भयो होइन. र काम गर्नु मन छ भने मागिदिने कि. यो कुरा चाहिँ मैले एकदम बच्चादेखि याद गरेँ हो कि होइन. काम माग्नलाई चाहिँ त्यो मागेपछि त पाइन्छ नि. कन्टम्प्लेट गरेर मात्र केही पनि पाइँदैन रहेछ कि होइन. इफ यु क्यान थिङ्क अबाउट वाट एभर यु वान्ट टु डु होइन. बट वान्स यु गो एन्ड डु इट होइन देन द्याट इज इट नो होइन. त्यो कति हामी अब कतिजनाले सुनिरहनु भएको छ र कतिजनाले हो यार गर्नुपर्छ भनेर सोचिरहनु भएको छ होला. गर्नुपर्छ होइन गरिहाल्नुपर्छ कि होइन. तिमीले त्यो नमागे भए आई डोन्ट नो what would have happened होइन. प्रब्ली त्यो कन्फिडेन्स आउँदैन थियो होला. टाइम लाग्थ्यो होला होइन. त्यो चाहिँ अब लाइक कहाँ अहिले झक्कै पर्छ क्या कहाँबाट आँटाइ हुन्छ नि. अहिले छैन अहिले त आई कान्ट डु द्याट लाइक यु सेड क्या. अब चाहिँ अलिक क्या हो थाहा छ नि त वेज अफ द वर्ल्ड खालके होइन. यु कान्ट बी द्याट अनेस्ट अल्सो किनभने अब उसले सी टुक इट द राइट वे बट मेबी अदर लाइक 52 अदर्स माइट नट क्या हुन्छ नि. सो या तर फिल्म सेटको कुरा गर्दा गर्दै कि मलाई झट्ट अर्को एउटा फिल्म सेटको याद आयो कि त्यो फिल्म सेट जहाँ चाहिँ दे मिस्टेकनली फायर्ड गन. एलेक बल्डुन वाला वाट इज द नेम अफ द्याट मुभी. सिनेमाको नाम बिर्सेँ मैले यार. इन्ट्रेस्टिङ थियो त्यो फिल्म सेट. त्यो चाहिँ एउटा चाहिँ मलाई चाहिँ हो तिमीले अघि नै ठ्याक्कै क्यामेरा पछाडि बस्यो भन्नु भएको थियो नि होइन. त्यसको बारेमा पढाएको थिएँ कि मैले. द्याट वाज अ हरिफिक स्टोरी म्यान. फिल्म सेटमा when things go wrong that is the ultimate of something going wrong. रस्ट भन्ने मुभी मलाई अब याद आयो मलाई. रस्ट भन्ने मुभी थियो. फिल्म सेटमा काम गर्नु रमाइलो हुन्छ नि. मजा आउँछ नि फिल्म सेटमा काम गर्नु. एडिक्टिभ के म त्यहीतिर आउँदै थिएँ होइन. इट्स सो एडिक्टिभ. इट्स भेरी एडिक्टिभ न. लाइक यु आर इन अ सेट विथ सर्टेन पिपल वर्किङ सर्टेन आवर्स फर 20-30 days. आफ्टर द्याट सडनली त्यो के भन्छ त्यसलाई लाइक के गर्नु नेक्स्ट डे हुन्छ नि क्या. हुन्छ नि क्या अब के गर्नु हुन्छ नि. सो या इट्स भेरी एडिक्टिभ. हामी सुट गर्न जाँदाखेरि पनि होइन त्यो मान्छेहरू फ्यामिली बन्छ क्या. जबसम्म त्यहाँबाट निस्केर आउँदैन त्यो सबै फ्यामिली भइसक्यो हुन्छ कि. अनि त्यो छोडेर आउँदाखेरि पहिलो दिन चाहिँ गाह्रो हुन्छ कि. पहिलो दिन जब रियालिटीमा आउँछ जब आफ्नो ओछ्यानमा सुत्छ नि होइन त्यतिखेर गाह्रो हुन्छ नि. त्यो अघि त्यो पाहुनाको नानी थियो नि यतापट्टि भाइ होइन. सो ऊ पनि अब सँगै हामी त झन् ज्यामेको हो नि त. ओपर मलाई दा भन्थ्यो. अहिले पनि हि स्टडिज इन द स्कुल द्याट इज लाइक अहिले म कालिम्पोङमा जब चाहिँ त्यहीँ बस्छ. अन्त उसको आमा बाबा पनि अरे भाइ यसो क्या. सो अहिलेसम्म त्यो छ हुन्छ नि क्या. अहिले पनि मलाई देख्दाखेरि दा अल द्याट थिङ होइन. सो इट्स क्वाइट नाइस. सिनेमा कस्तो भयो भाइ तपाईँ विश्वास? कुन चाहिँ सिनेमा कस्तो भयो? हाउ इज द मुभी? हाउ डिड द मुभी डु? सो रिलिजहरू चाहिँ भएन राम्ररी. आई थिङ्क डिस्ट्रिब्युसनमा अलिकति इस्युज थियो. बट इट्स अभाइलेबल अन नेटफ्लिक्स. अन्त सिक्किमहरूमा अलिअलि चल्यो हो. आई थिङ्क इट वाज
क्रोज 2.0 निस्किएको टाइममा चाहिँ पाहुना निस्केको थियो नि त त्यो क्रोज त्यो रजनीकान्तको थियो नि म कहाँ त्यो जापानिज हो कि कोरियन होइन, क्रोजतिर त्यो होइन, पुगेँ क्रोज 0तिर पुगेँ नि त म त रोबो 2.0 सरी रोबो किनभने त्यसमा चाहिँ ऊ त्यो अक्षय कुमार चाहिँ क्रो हुन्छ नि त सो द्याट्स वाइ सेड सो त्यतिखेर रिलिज भएको थियो पाहुना रोबो वाज त्यो रजनीकान्तको होइन मलाई फर्स्टमा त याद छ त्यो यसरी बन्दुक निकालेर हजारवटा मान्छे निस्केर त्यो मेट्रिक्स जस्तो त्यो हुन्छ होइन सेकेन्डमा चाहिँ रजनीकान्त हिरो अक्षय कुमार वाज द विलेन अन्त पाहुना रिलिज अराउन्ड द सेम टाइम रोबो वाज रिलिज सो अब त्यस्तो त्यो स्क्रिन त्यस्तो पाएन पाहुनाले अन्त नेपालमा पनि त्यस्तो बेसी पाएन रहेछ स्क्रिन्स हो अन्त सो इट डिड ओके आई थिङ्क कलेक्सनहरू त्यस्तो भएन होला एन्ड द फनी थिङ इज वेन 2.0 वाज रिलिज the dialogues of the Hindi dub was done by Abbas Tarwala and Pahuna is his wife's movie. So एउटै उ त्यसमा चाहिँ दुईजनाको उ थियो एक छक मलाई बताउ न यार यो नयाँ सिनेमा छ कि अहिले आरआरआर भन्ने होइन एक्स पुल आउट यु वाच्ड इट पुल आउट I don't know, pull out whatever you want of RRR trailer त्यो अर्को के अरे पोस्टर केही न केही देखाउ त मलाई तिमी अब साउथमा पनि बस्यौ नि त होइन अब यु इन द एपिसेन्टर अफ साउथ होइन मलाई पहिला यो सिनेमा बुझाऊ होइन अनि त्यसपछि जस्ट मेक मी अन्डरस्ट्यान्ड के हो त्यहाँ कस्तो हुन्छ नि हुन्छ म बाहुबलीको फ्यान हो कि मलाई बाहुबली बडो गजब लाग्यो सिनेमा होइन फर्स्ट यो सिनेमा के हो यु सीन दिस आई एम लुकिङ एट इट नाउ अच्छा दिस इज यो तेलुगु उ थियो सो देयर आर 4 इन्डस्ट्रिज भनौँ न साउथमा कन्नड केजिएफ यु सीन कन्नड मलयाली सिनेमा तमिल सिनेमा तेलुगु मलयाली इज अ भेरी रियलिस्टिक सिनेमा हुन्छ नि यो लाइक दे मेक गुड फिल्म्स लाइक फिल्म्स द्याट मेक यु रिफ्लेक्ट फिल्म्स द्याट लाइक भित्रबाट हुन्छ नि लाइक रिसेन्टली आई वाच दिस मुभी कल्ड भूतकलम इट वाज अ भूतको पिक्चर विदाउट भिएफएक्स स्याडोजले यस्तो मजाले खेलेको छ इट स्केयर्स यू टु द कोर हुन्छ नि सो मलयाली सिनेमा नाम के रे यो मुभीको भूतकलम भूतकलम ओके भूतकलम अनि मलयाली एउटा भयो त्यहाँदेखि तमिलमा यु क्यान फाइन्ड द बेस्ट अफ कमर्सियल एन्ड आर्ट फिल्म्स अल्सो हुन्छ नि दे हेभ अ नाइस बन्डिङ हुन्छ नि एउटा मजाको यु त्यो आर्ट फिल्म द्याट त्यो भित्रबाट उत्यो गर्ने पनि हुन्छ भूतकलम एन्ड देन तमिलमा युल फाइन्ड दोज रजनीकान्त कमल हासन त्यो एन्ड देन देयर तेलुगु सिनेमा फुल अन कमर्सियल हुन्छ नि लाइक आरआरआर फर इक्जाम्पल बाइक यस्तो पक्रेर उठाएर त्यो दामी छ नि त्यो आई लभ त्यो सिनेमा हुन्छ नि आई लभ इट आरआरआर पनि फर्स्ट डे फर्स्ट सो हेर्नु गएको हेर अन्त अमेजिङ क्या हो लाइक के हो सिनेमा इन्टरटेनमेन्ट जे पनि जे सोसियल मेसेज एन्ड अल द्याट त्यो छ भने ठिकै छ एन्ड अल द्याट बट इट्स बेसिकली एन्टरटेनमेन्ट इफ हेभिङ अगर तिमी 3 घन्टा 10 मिनट कति लामो पिक्चर छ 3 घन्टा 10 मिनट अगर म हेरेर हाइना काटिकन हेर्दैछु भने द्याट मिन्स द फिल्म इज गुड हुन्छ नि होइन नो म्याटर यो त रियल होइन एन्ड अल द्याट थिङ ठिकै छ होइन नि त हेर इट्स नट कि रियल हुनै पर्छ भन्ने नि होइन रियल छ भने लाइफ छ नि त हाम्रो लाइफ इज रियल एन्ड इट्स सिटी एन्ड फर द 3 hours आई एम सिइङ समथिङ द्याट इज लाइक सो बिग सो ह्युज होइन एन्ड सो आई लभ दिस काइन्ड अफ सिनेमा आरआरआर हेरे पुष्पा आरआरआर एन्ड अल द्याट होइन पुष्पाको त तिम्रो मैले उनै देखाएको तिम्रो मम्मीसँग तिमीले गरेकै देखाएको थिएन मैले के अरे त्यो पानी खसेपछि त्यो यसरी त्यो खुट्टाले उ गरेको भने त्यहाँबाट तिमीलाई हेरेर रहेछ नि पुष्पाले सो दोज काइन्ड अफ सिनेमाज क्या लाइक सो द्याट इज डिफरेन्ट लाइक सो तेलुगु सिनेमा आई फिल इज वे मोर कमर्सियल लाइक द्याट्स वाइ they have the guts to make something like Bahubali or Bahubali 2 or Magadira. Magadira was one of the previous movies of this director who directed utyo huncha ni Magadira school ma herdaari stunned huncha ni period drama ho VFX and all that दामी गरेको छ हो त्यतिखेरको टाइममा पनि त्यस्तो मजाले गरेको थियो हो एन्ड दिस गाई राजामौली डिड द्याट त्यतिखेरदेखि एन्ड देन ही मेड बाहुबली एन्ड देन ही इज मेकिङ आरआरआर व्हाट इज दिस Magadira ओके अनि त्यसपछि बाहुबली आयो ही मेड Magadira ही मेड इगा इज त्यो मक्खी भन्ने थाहा छ ओ यु हेभ टु सो मक्खी ओके I'll give you a one liner it's ridiculous a guy dies and is reborn as a मक्खी as a झिङ्गा भएर उसले आफ्नो मृत्युको बदला लिन्छ
के हो यार यस्तो यार अनि त्यो पनि साउथ हो That is Telugu. This same director, Rajamouli. Rajamouli made Magadira, Makhi, यो बाहुबली 1, 2 and this RRR. होइन बाहुबली हेरेँ मैले अरू भन्न सक्दिनँ म होइन मैले बाहुबली हेरेँ मलाई मन पर्यो बाहुबलीमा त्यो कटप्पा होइन मलाई बाहुबली चाहिँ मलाई गजबै लाग्यो बाहुबली आउँदाखेरि त बवालै भएको थियो होइन बाहुबली त त्यो एकदमै नै चलाएको थियो कि बाहुबली त आइबिलिभ इन्डियामा पनि एकदमै चल्यो Heavy चल्यो नि heavy. Like it was like one of the biggest grossing. यो के हो यो This is Iga Makhi. ए यो गुन्डा त थाहा छ गुन्डा होइन अब यो जस आई नो आइभ सिन हिम इन Kicha Sudeep. मुभिज त्यो अर्को एउटा छ कि त्यो देयर इज अ एक्टर द्याट आइम भेरी बिग फन्ड अफ त्यो गुन्डा खेल्ने साउथमा गुन्डा खेल्ने साउथमा होइन अनि उसको त्यो के अरे उसको मुभी अजय देवगनको ए हो When you said साउथको गुन्डा प्रकाश राज खतरा लाग्छ मलाई खतरा लाग्छ पहिलाकोमा चाहिँ वास्तवमा चाहिँ त्यो एउटा त्यो सञ्जय दत्तलाई त्यो बचाउनेवाला हुन्छ कि एउटा ऊ पनि त्यो डनै हुन्छ होइन अनि उसले बचाउँथ्यो कि जुन साउथकै हो जस्तो लाग्यो कि मलाई होइन वास्तवमा चाहिँ उसले चाहिँ के अरे कस्तो नाम बिर्सेँ मैले वास्तव मान्छेलाई मनपर्छ त्यो मुभी होइन वास्तवमा चाहिँ अनि सञ्जय दत्तले त्यो उ गरिसकेपछि चाहिँ होइन त्यो आफ्नो के अरे त्यो पकाउने भाँडोले त्यो उ गरिसके एनिवेज त्यो मारिसकेपछि होइन अनि उसलाई चाहिँ त्यो यो व्यक्तिले चाहिँ आफ्नो शरणमा लिन्छ कि होइन कस्तो बिर्सेँ मलाई त्यो याद छ याद रहेछ म त बिर्सिहाल्छु कि मुभीहरू वास्तव मलाई याद छ यार त्यो 50 तोला त बिर्सिँदैन यार 50 तोला त हामीले बिर्सिँदैन मैले उसको नाम बिर्सेँ होइन पहिला चाहिँ मलाई खतरा ऊ लाग्थ्यो कि भिलेन होइन भिलेनहरू याद हुन्छ नि भिलेनहरू आशिष विद्यार्थी होइन ऊ पनि खतरा भिलेन लाग्थ्यो मलाई अहिलेको नयाँ भिलेन चाहिँ त्यो इज द न्यू भिलेन द्याट आई रियली लाइक अनि एक जमानामा साउथबाट चाहिँ कमल हसनको एउटा सिनेमा थियो कि नबोल्नेवाला सिनेमा थियो कि नबोल्ने सिनेमा हो कि त्यो चाहिँ त्यो बोलिँदैन थियो कि त्यो सिनेमामा चाहिँ होइन त्यो मलाई जमानामा बच्चा हुँदाखेरि हेरेको याद छ कि त्यो सानो हुँदाखेरि कलरमै थियो अन्त त्यो आइस क्युबले यसो त्यो त्योवाला यसरी त्यो आइस क्युबमा यस्तो पोइन्टी आइस क्युब बनाएर यसरी फाल्नेवाला त्यो मलाई याद छ होइन बलिउडको चाहिँ मलाई तर त्यो पनि साउथै हो साउथकै हुनुपर्ने हो त्यो होइन तर साउथ मुभी ओके साउथ बलिउड सरी मैले बलिउड भने साउथलाई के भन्छ कलिउड भन्छ के भन्छ वाइ डु यु थिङ्क साउथ मुभिज आर सो एडिक्टिभ म्यान वाट प्लेड अ मेजर रोल मलाई जे लाग्छ भने इट वाज टिभी जुन चाहिँ यो सेटम्याक्स सिनेमाहरूले डबिङ चलाउनु थाले नि यो तमिल सिनेमा तेलुगु सिनेमाहरूको आलु अर्जुनहरूको मुभिजहरू चलाउनु थाल्यो आफ्टर द्याट दे गट एभ्री हाउस होल्डमा उनीहरूको पिक्चर चल्यो नि त होइन एन्ड दे मेक क्रेजी सिनेमा दे आर नट अफ्रेड अफ एक्सपेरिमेन्टिङ नि त लाइक अघि मैले वान लाइनर भने नि यो मऱ्यो मक्खी भयो मक्खीले आफ्नो इट्स ए सुपर हिट फिल्म हेर it's a crazy idea no one will invest in it but they will because they don't mind craziness that's what I love about that cinema क्या ठिकै छ उड्दैछ गाडी 50 फिट माथि उड्यो होइन हेर तिमीहरू हेर द अड्यासिटी हुन्छ नि द अड्यासिटी कि यही हो लु हेर तिमीहरू एक जमानामा एउटा थियो कि होइन हार्ट उडेर आउँछ कि होइन एउटा मुटु उडेर आउँछ अनि मुटु मान्छे भित्र लाग्छ अनि मान्छे बाँच्छ कि हस्पिटलको सिसा तोडेर हार्ट यस्तो उडेर म सक्दिनँ नि यार त्यस्तो हेरिसकेपछि म कसले बसेर सोध्छ होला यो लेभलसम्ममा चाहिँ हामी सिनेमा बनाउँछ कोही होइन यस्तो कि मलाई चाहिँ के लाग्छ भने नि होइन कसले चाहिँ सोध्छ होला कि हु कम्स अप विथ द आइडिया अफ डुइङ दिस हुन्छ नि होइन अनि एक्जिक्युट गर्ने मान्छेले पनि होइन सोच्नु त पर्यो नि त होइन यो हो र हार्ट ऊ चिसा उ त्यो तोडेर लाइट पनि बल्छ त्यहाँ म सक्दिनँ कि सिलाउनु लाग्यो क्या हो त त्यो जुत्ता सिलाउने हुन्छ त्यत्रै धागो मुखले पनि टोक्छ मर्या छैन अरे यार हेर्नु म सक्दिनँ मुखले
तिम्रो ओटीमा कैची छैन हुन्छ नि होइन यो एक्जिक्युट गर्न पनि त त्यो सक्नु पर्यो नि त्यहाँ बस्ने मान्छेहरू छेउको क्रु पनि हाँस्दैन होला त एकछिन होइन तर उनीहरूलाई पनि उनीहरूले पनि बुझाएछ कि कुनै न कुनै दिन होइन सञ्जय र विश्वासले बसेर हेर्छ अनि हाँस्छ बट सिरियसली साउथ मुभिज होइन अनि युआर सेङ डब गर्यो डब गरिसकेपछि त्यो सबैतिर गयो त्यो सो त्यो सेटम्याक्सहरूले पिक्चर त चलाउनै पर्यो होइन केही त चाहियो कन्टेन्ट होइन सो त्यो डबिङवाला चाहिँ पुरा चल्यो नि त एन्ड नाउ द्याट्स वाइ अ मुभी लाइक पुष्पा विच हेज डन जिरो मार्केटिङ इज डुइङ बेटर देन अ मुभी लाइक 83 जुन चाहिँमा रणवीर सिंह छ दीपिका पादुकोण छ होइन सो दे रिलिज अराउन्ड द सेम टाइम पुष्पा डिड वन्डर्स विथ जिरो मार्केटिङ What do you mean zero marketing? I'm sure they spend money for Yeah, marketing. obviously, but it wasn't out there नि त त्यस्तो बेसी मार्केटिङ गरेन उनीहरूले हो बट आलु अर्जुनको नामले गर्दाखेरि इट वर्कड हुन्छ नि 83 को कति मार्केटिङ गर्यो डेन्ट बिकज लाइक नाउ पिपल वान्ट टु वाच दोज मुभिज बिकज त्यो पहिल्यैदेखि हेरेको हो नि त सेटम्याक्समा हेऱ्यो जी सिनेमामा हेऱ्यो कुनै स्टार गोल्डमा त्यस्तै मुभीहरू आइरहेको छ होइन सो टिभी इन अ वे प्लेड अ बिग रोल इन मेकिङ साउथ इन्डियन फिल्म्स मोर प्यान इन्डिया हुन्छ नि हो अन्त नाउ द्याट्स वाइ दोज स्टार्स जुन चाहिँ एउटा रिजनल सिनेमाको स्टार हो आर स्टिल रेलिभेन्ट इभन इन अरुणाचल प्रदेश अर जम्मू एन्ड कश्मीर अर सिक्किम होइन सिक्किममा पनि आलु अर्जुन सबैजना थाहा छ किनभने त्यो टिभीमा देखेको पुष्पा चल्यो त्यहाँ पनि होइन सो टिभी प्लेड अ ह्युज रोल इन मेकिङ साउथ इन्डिया मोर प्यान इन्डिया अटोमेटिकली मार्केटिङ हिट होइन अल अक्रस द प्लेस मलाई चाहिँ मैले गएर हेरेँ हेरेँ मलाई एउटा कुरा चाहिँ मैले एकजना साथीसँग कुरा गर्दै थिएँ होइन ऊ पनि अलिकति सिनेमा लाइनमा भिजेको छ होइन अनि हाम्रो कुरा के हुँदै थियो भन्दाखेरि उसले कस्तो मजाले मलाई के एक्सप्लेन गरेको थियो भने उनीहरू आफ्नो रुट्स बिर्सिँदैन भनेर भनेको थियो कि होइन साउथको सिनेमाले चाहिँ आफ्नो रुट्स बिर्सिँदैन हिरोले चप्पल लाउँछ होइन हिरोले गएर त्यहाँ त्यो के भन्छ लुङ्गी अब के भन्छ होइन लुङ्गी उठाएर होइन उसले आफ्नो रुट्स बिर्सिँदैन होइन उसले चप्पल लगाइरहेछ उसले एउटा गन्जी लगाइरहेछ तर उसले गएर त्यहाँ फेरि उसको जे गर्नु छ त्यहाँ सबै थोक गरिरहेछ उसले हुन्छ नि होइन त्यो आफ्नो रुट्स चाहिँ आफ्नो ऊ चाहिँ बिर्सिँदैन भनेर भयो त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो त्यो चाहिँ एकदमै लाइक द्याट्स वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ उनीहरूले आफ्नै सिनेमा बनाउँदैछ नि त उनीहरूले कसैको लाइक चोरेको छ होला बट दे आर स्टिल मेकिङ इट देयर ओन नि त अब त्यो लुङ्गी उठाएर फाइट गरिरहेको छ त्यो उनीहरूको त्यो हतियार हुन्छ नि इट्स लाइक एभ्रिथिङ लाइक पुष्पा फर इक्जाम्पल इट्स लाइक आलु अर्जुन इज नट ट्राइङ टु लुक ह्यान्डसम हुन्छ नि इज लाइक अ पेडलर स्मगलर इज द्याट क्यारेक्टर हुन्छ नि लाइक त्यहाँको एरियाको स्टोरी भन्दैछ त्यहाँको मान्छेहरू कस्तो हुन्छ के हुन्छ द्याट्स वाइ आई थिङ्क वेन आर वाचिङ अ सिनेमा त्यहाँदेखि त्यो कल्चरको नयाँ चिज के सिक्यो भन्ने नि त आउँछ नि त एक प्रकारले होइन अब नेपाली सिनेमामा इफ वी सो थिङ्स द्याट वी नेपालीज डु हुन्छ नि आई डोन्ट रिमेम्बर सिइङ अ दसैँ सिन इन अ फिल्म आई हेभन सिन मेबी अ लट अफ फिल्म छ होइन बट मेन स्ट्रिम सिनेमामा त्यस्तो बेसी देख्दैन हुन्छ नि अब त्यो आफ्नो रुट्सहरू जुन चाहिँ हुनुपर्ने कोरियन ड्रामा चल्छ किनभने त्यो त्यहाँको स्टोरी हो यु क्यान्ट ब्रिङ द्याट हियर बिकज द्याट्स नट हाउ वी रोमान्स हाम्रो रोमान्स अर्कै हुन्छ नि सो त्यही हो झुकेर एउटा कोरियन ऊ चाहिँ एकदमै चल्यो नि अस्ति भर्खर के अरे स्क्विड गेम्स ब्रो स्क्विड गेम्स हेर्दाखेरि मलाई धेरैजनाले रेकमेन्ड गर्यो स्क्विड गेम्स म ट्रेकिङ गएको थिएँ होइन अनि मैले के गरेँ भन्दाखेरि चाहिँ अब यो त्यो हेर्ने त टाइम पाउँदैन यहाँ त कहाँबाट पाउनु त्यत्रो के अरे 10-20 घन्टा बसेर स्क्विड गेम्स हेर्नलाई मसँग थिएन त्यति समय ट्रेकिङ जाँदाखेरि चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि मैले सबै डाउनलोड गरेर गएको थिएँ कि स्क्विड गेम्स होइन अनि राति भइसकेपछि के पनि छ न इन्टरनेट न केही होइन अनि त्यो अब कहाँ हिमालमा होइन अनि त्यतिखेर चाहिँ अनि त्यसरी गएर चाहिँ अनि स्क्विड गेम्स एक एकवटा गर्दै हेरेको थिएँ कि मैले 4 दिनमा चाहिँ स्क्विड गेम्स सकेको थिएँ मलाई के कुरा इन्ट्रेस्टिङ लाग्छ भने आफूले भाषा त बुझ्दैन नि त होइन त्यो अफकोर्स त्यसमा त अब डब गराएको थियो होइन भाषा बुझ्दैन तर मानव जाति हो नि त हामी त वे ह्युमन्स नो एट द एन्ड अफ द डे एभ्रिथिङ इज सो रिलेटेबल के हुन्छ नि मान्छेको सोचाइ त एउटै हो नि त नि यो मान्छे नेपालमा होस् मान्छे भारतमा होस् मान्छे कोरियामा होस् मान्छे अमेरिकामा होस् मान्छे नर्थ कोरियामा होस् मान्छे त मान्छे नै हो नि होइन स्क्विड गेम्स मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो मलाई टु सी धेरै प्रब्लम मैले धेरै पछि अर्को भाषाको हुन्छ नि होइन ऊ हेरेको थियो होला होइन एकदम आफूले नजानेको भाषाको हेरेको थियो होला होइन मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो त्यो स्क्विड गेम्स वाट्स योर टेक अन स्क्विड गेम्स आई लभड इट होइन सॉ इट बिफोर द हाइप हो हाइप पछि हेर्नु र हाइप अगाडि हेर्नु वास्ट डिफ्रेन्स कुनै चिज पुरा हाइप गरेर हेर्के देन त्यो एक्सपेक्टेसन कहाँ पुग्छ होइन एन्ड देन यु स्टार्ट
लाइक मेबी यु डोन्ट लाइक इट एज मच अनि तर हाइपको अगाडि हेर्दाखेरि चाहिँ युआर गोइङ देयर 0 होइन कस्तो छ के छ एन्ड देन आई वाज सक्ड एन्ड त्यो ओपनिङ सिन भन्दा नि त्यो वेन दे स्टार्ट फायरिङ आई लाइक ओ नाइस हुन्छ नि सो आई लभ इट होइन आई लभ वाचिङ त्यस्तो खालके वियर्ड थिङ्स नट वियर्ड बट लाइक आई थिङ्क द्याट वाज प्यारासाइट बाद आई थिङ्क कोरियन मैले त्यो मात्रै हेरेको होला या होइन प्यारासाइट अनदर अमेजिङ त्यहाँ पनि त्यो कोरियाको बारेमा निकै चिजहरू थाहा हुन्छ होइन त्यो एउटा सिन छ क्या प्यारासाइटको होइन मलाई मनपर्ने सिन चाहिँ होइन रातभरि पानी पर्छ होइन बिहान उठेर ऊ जानुपर्छ अनि त्यसपछि के अरे उसको मालिक होइन कम्प्लेनिङ रातभरि पानी पऱ्यो भनेर होइन तर ठिकै छ होइन यसले सफा गरे बाटो कि त्यस्तै के भन्छ नि होइन cinema is a way to portray what's going on in that situation, in that timeline. It's such a fascinating thing to have cinema in the world. Okay? It's so that's why I love cinema. Like I don't know, like I'm not that expressive when it comes to all these things, but I love cinema. I love you, but cinema is something that I actually love. Any form of cinema. Parasite, funny. मजाले क्लास डिभाइड देखाएको छ नि हुन्छ नि लाइक द्याट सिन वेयर द वान द्याट यु जस्ट मेन्सन अगाडि उसलाई टेन्सन भइरहेको छ घर सर सबै बिग्रियो होइन के गर्ने पछाडि चाहिँ अरे एयर त सफा भयो होइन त्यही एउटा सिन टक्कै सक्यो हुन्छ नि त्यही भन्नु परेन नि त क्या त्यतिमै सबै भनिदियो दोज थिङ्स क्या द्याट्स वाइ लभ सिनेमा आई एम सुपर एक्साइटेड फर द न्यू कबड्डी के होइन कबड्डी हेरेछ कबड्डी मैले कबड्डी 1 हेरेँ उता हेरेको छैन हाम्रो पन देखाउँछ कि मलाई यस्तो मलाई चाहिँ पर्सनली हुन्छ नि आइएम सुपर डुपर साइक्ड अबाउट कबड्डी के हुन्छ नि अब आइम बिग फ्यान अफ द ह्याङ राई होइन इट वाज अ प्लेजर टु सिट डाउन विथ हिम सम टाइम अगो होइन त्यो सानो अब लेट्स कम टु अ फ्यु जोक्स होइन सानो कुराहरूले के त्यो स्मल सटल जोक्स अल्सो द्याट म्याटर्स सो that puts a humongous impact on a viewer के त्यो सानो जोकहरू हुन्छ नि होइन त्यो सानो जोक कतै न कतैबाट घुमिफिरिकन टुचुक्क सानो जोक हुन्छ नि होइन त्यो मान्छेले बिर्सिँदैन जस्तो मलाई लाग्छ कि मलाई चाहिँ पर्सनली आई लाइक द स्मल थिङ्स इन मुभिज के आइम स्योर सबैको आफ्नो हुन्छ होइन सिनेमाबाट के लिने सिनेमाबाट के उ गर्ने भनेर मलाई चाहिँ त्यो सानो जो जोकहरू सानो मोमेन्टहरू हुन्छ नि होइन त्यो मलाई बडो मजा लाग्छ कि कबड्डीको मलाई त्यो कुराहरू मजा लाग्छ कि त्यो सानो स्मल सटल थिङ्स हुन्छ नि होइन जसरी दाइले डाइरेक्टर साहबले जसरी राख्नुहुन्छ होइन आई रियली लाइक द्याट के what do you look for in a cinema? Because you've been a part of cinema, you've been part of cinema नि होइन what do you look for in a cinema when you are watching somebody else's cinema के त्यही हो पहिला अघि भनेको जस्तै इफ आइ एम सिटिङ देयर एन्ड आई एम नट यर्निङ इफ आई एम देयर थ्रु आउट द्याट मिन्स द सिनेमा इज गुड फर मी क्या लाइक हुन्छ नि त्यसले सोसियल मेसेज दिनैपर्छ भन्ने छैन होइन किन कि त अरू केही गर्नु मेरो भित्रको त्यो एकदम भित्र पुग्नुपर्छ भन्ने छैन इफ आई एम जस्ट लाफिङ एट लाइक गोलमाल 3 लभड इट होइन एन्ड देन देयर आर अल्सो मुभिज द्याट आई लभ विच आर नट द्याट त्यो होइन सो सिनेमा इन अ वे इज जस्ट लाइक टेकिङ अवे फ्रम रियालिटी फर अ फ्यु आवर्स खालके टाइम पास हो एज सिम्पल एज द्याट वाट एभर एल्स द्याट कम्स इज एड अलङ सोसियल मेसेज इफ इट हिट्स यु इन द हार्ट होइन त्यो एड अलङ हो बट एट द एन्ड अफ द डे इट इज एन्टरटेनमेन्ट होइन सो आई सी इट द्याट वे क्या हुन्छ नि इभन स्याडनेसमा पनि त्यो एन्टरटेनमेन्ट होइन म कोही मजा हुँदैन स्याड हुनु हुन्छ नि इफ आइ एम क्राइङ आफ्टर वाचिङ समथिङ त्यो पनि मजा आयो नि त होइन त्यसले केही गर्यो र त म रुएँ नि त सो अब त्यो अस्ति त्यो कुन चाहिँ जोजो ऱ्याबिट होइन हार्ट ब्रेकिङ मुभी होइन मन दुख्यो मैले हेरिनँ नि जोजो ऱ्याबिट आई स्टार्टेड जोजो ऱ्याबिट आई वाच इट फर 10 minutes अनि त्यसपछि आई डोन्ट नो फर सम रिजन मलाई त्यो दिन नाची मुभी हेर्नु मन थिएन होइन त्यो हुन्छ कि त्यो आफ्नो मुडमा डिपेन्ड हुँदो रहेछ होइन अस्ति मलाई के थियो भने अस्ति भन्दा मैले जोजो ऱ्याबिट हेर्दाखेरि चाहिँ मलाई त्यो सुरुको त्यो 10 minute हेरिसकेपछि मलाई खै किन मलाई के को याद आएको थियो भन्दाखेरि चाहिँ ओके आइम टेल यु व्हाट ह्यापेन्ड होइन मैले एक जमानामा द बोय विथ वाइट पजामाज हेरेको थिएँ कि होइन पुल दिस अप एक्स बोय विथ वाइट पजामाज होइन म जोजो ऱ्याबिटको सुरुको 10 minute हेरिसकेपछि मलाई किन त्यो सिनेमा याद आउनु थाल्यो भने मलाई हेर्नु मन लागेन कि होइन मैले बोय विथ वाइट पजामाज हेर्दाखेरि आई बिलिभ दिस इज द नेम अफ द मुभी होइन त्यो हेर्दाखेरि मलाई थाहा थिएन कि मैले अघि तिमीलाई अफेयर भन्दै थिएँ नि होइन
विकिपिडिया पहिला पढ्ने होइन कि चलचित्र पहिला हेर्ने हो अनि त्यसपछि विकिपिडिया पढ्ने हो होइन मलाई थाहा थिएन त्यो द्याट मुभी वाज द्याट डार्क भनेर Okay. You know what I mean? Yeah. And then I watched the movie, and then I don't want to ruin it for everybody who haven't watched the movie. But I had no idea. You know what I mean? Yeah. And then I was like so sad. Boy in the striped pajamas. Sorry, White the and boy the in the striped pajamas. Yeah. White one is my idea. And it was very heartbreaking to watch this. अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि चाहिँ केही समयपछि हाम्रो माई गॉड आइम सो ब्याड विथ नेम्स आइम गुड विथ मेमोरी के ब्याड विथ नेम्स होइन लियम निसन Schindler's List होइन and then I went on that you know what I did right I went on the full के अरे World War Holocaust movies होइन अनि त्यतिखेर त्यो गराएको थिएँ मैले अनि त्यो गरिसकेपछि चाहिँ अब एकैचोटि यता आएर यो हेर्न चाहिँ मैले सकिनँ कि अब म मेन्टली प्रिपेयर्ड थिइनँ कि यो मुभी हेर्नको लागि त्यो हुन्छ त्यो आफ्नो एउटा मुड हुनु पर्यो त्यो खालको मुभी हेर्ने छैन भने लाइक यु वन्ट लाइक यु कान्ट कन्टिन्यू लाइक या अब स्याड नि त It's really sad, bro. I don't know why I went in a very sad mode. It's really sad. संसारमा भएको ठुलो घटनाहरूको चलचित्र हेर्दाखेरि चाहिँ होइन त्यो कहिलेकाहीँ त्यो हार्डसिपमै र कहिलेकाहीँ त्यो एन्डिङ पनि खै मान्छेले के सोचेर गर्छ होइन त्यो एन्डिङ यस्तो दर्दनाक हुन्छ नि होइन र त्यही छोडिदिन्छ क्या मान्छेलाई अनि त्यो मान्छे त्यहाँबाट बाहिर निस्किनै सक्दैन कि अहिले मैले त्यो स्ट्राइप पजामाज मुभी सोचेँ भने होइन म त्यहीँ पुग्छु कि सो स्याड लाइक वेन इट कम्स टु लाइफ इज ब्युटिफुल म त्यही त्यो लास्ट त्यसमै पुग्छु इट्स अ very sad film because it's happy and then it just makes you sad. And then you know where you need to go. Pursuit of Happiness. Regardless if you like Will Smith or not. I did. Okay, another thing, just like you said, Will Smith मन पराउँदैन ठिकै छ. I think it's important आर्ट र उसको आर्टिस्टलाई छुट्याउने क्या त्यो चाहिँ त्यो प्र्याक्टिस चाहिँ मलाई राम्रो लाग्यो हुन्छ नि ठिकै छ उसले चाहिँ गर्यो बट द्याट डजन्ट मिन द्याट आई स्टार्ट हेटिङ पर्सेट अफ ह्याप्पिनेस हुन्छ नि त्यो चाहिँ इन्ट्रेस्टिङ चिज मैले अस्ति भर्खर रियलाइज गरेको कान्ट हेट लाइक या त्यही हो That's a good movie, man, when you think about it. That's a good movie. It's a very good movie. All right, let's come back to reality. And this is and then what made you jump into the world of social media? Yeah. यसको पछाडि पनि स्याडनेस छ भन्ने होइन मैले खास युट्युब पेज चाहिँ 2014 खोलेको थिएँ तर त्यो स्केचेसहरू हाल्थेँ त्यो त्यस्तो ठिक चल्दैन थियो रियाक्सन भिडियो पनि गरेको हुन्छ नि दिस ट्रेलर इज भेरी नाइस भन्ने हुन्छ नि त्यसरी पनि गरेको 2-3 जति गऱ्यो त्यो मजा आएन त्यहाँदेखि चाहिँ एज इन मुम्बई वी वर वर्किङ अन अ लट अफ स्क्रिप्ट्स एन्ड अल आई वाज द जुनियर राइटर असिस्टेन्ट राइटर हुन्छ नि एउटा पनि चलेन एज इन एउटा पनि लाइक एउटा सर्टन स्टेजमा प्रोजेक्ट बन्द भयो हुन्छ नि लाइक एउटा बायोपिक थियो त्यो फर्स्ट ड्राफ्ट बाद प्रोड्युसर्स सेड वी आर नट पेइङ मोर कुनै के थियो त्यहाँदेखि 2टा वेब सिरिज थियो एउटा फिल्म थियो द्याट आई वाज वर्किङ अन होइन सो 2 वर्षमा आई वाज वर्किङ अन 4 प्रोजेक्ट्स एन्ड नन अफ देम वेयर मटिरियलाइजिङ इन्टु समथिङ हुन्छ नि त्यो पाइपलाइनमा अड्किरहेको थियो अन्त एक प्रकारले डिप खाँदो रहेछ क्या हुन्छ नि इट्स जस्ट लाइक रिजेक्ट आई वाज अल्सो पिचिङ माई ओन स्टफ त्यो पनि रिजेक्ट भइरहेको थियो होइन त्यहाँदेखि पाखी टारवाला सी वाज अ मेन्टर ओन्ली नि सी टोल्ड तू स्ट्यान्डअप करता है त्यतिखेर स्ट्यान्डअप कर होइन गेट अ नाइस वे अफ टेकिङ आउट फ्रस्ट्रेसन हुन्छ नि त्यो स्टेजमा गएर जे पनि त्यो एउटा क्रिएटिभ आउटपुट राख राम्रो हो तेरो लागि भन्यो ठिकै छ युट्युब पनि गर्छस् तँ अहिले किन नगरेको भन्यो गर होइन एटलिस्ट यु आर नट थिङ्किङ अबाउट थिङ्स द्याट यु डोन्ट वान्ट टु थिङ्क अबाउट वेन युर डुइङ युट्युब अर स्ट्यान्डअप नि त त्यहाँदेखि मुम्बईमा हुँदाखेरि 2018-19 चाहिँ अलिक थाले गर्नु युट्युब गर्नु थालेँ इनिसियली युज टु डु प्यारोडी सङ्ग्स हुन्छ नि होइन त्यो सेप अफ युहरूको होइन ताकीहरू That's so famous, bro. That's the highest, most famous you have. I don't know how, why हुन्छ नि like very stupid होइन that was the whole point it has to be stupid I'm in love with the taste of you it's that simple funny, bro. it's that simple
त्योहरू गरेँ त्यसले अलिकति चर्चित भयो च्यानल अलिकति रिच बढ्यो त्यहाँदेखि चाहिँ यो रिभ्यूहरू गर्नु थाल्यो बिकज आई लभड प्रिटेन्सियस मुभी रिभ्युज पहिला त्यो विश्व र कननले गर्थ्यो दे युज टु रिभ्यू ओल्ड मुभिज बलिउड मुभिज हुन्छ नि आई स्टार्टेड अन्त त्यो फर्मेट चाहिँ आई चोज नट सोइङ माई फेस बिकज त्यसको लागि क्यामेरा पनि चाहियो लाइटिङ पनि चाहियो सो जस्ट साउन्ड एन्ड क्लिप्स त्यहाँदेखि चाहिँ फर्स्टमा 2टा हिन्दी मुभी गरेको थिएँ जुडुवा र बागबान त्यहाँदेखि चाहिँ नेपाली गरौँ भने नेपालीमा चाहिँ कति छ नि त लाइक आफ्नै हो जे भएन होइन अन्त सो द्याट्स हाउ आई गट इन्टु द होल युट्युब गेम अन्त कोभिडले गर्दाखेरि झन् बढ्यो किनभने कहीँ जानु छैन घर बसेर स्ट्यान्डअप पनि गर्नु छैन राइटिङको काम पनि छैन घर बसेर युट्युब बनायो स्टिल द मोस्ट इन्कन्सिस्टेन्ट युट्युब आई फिल होइन किन कोही बेला महिनामा एउटा महिनामा 2टा होइन 3टा भयो भने त आम्बो हुन्छ बट या I believe we are the most consistent, huh? You got to do it as a job रहेछ के रहेछ भन्दाखेरि चाहिँ जे कुरा नि मैले चाहिँ जिन्दगीमा जे कुरा पनि गर्दाखेरि चाहिँ आई हेभ टु गिभ माई हार्ट एन्ड सोल नभए त्यो हुँदैन मलाई चाहिँ पर्सनली चित्तै बुझ्दैन कि होइन हार्ट एन्ड सोलै दिनुपर्छ कि मैले चाहिँ होइन वाट एभर आई हेभ डन of course I failed in a few things that I couldn't give my heart and soul होइन बट हार्ट सकेसम्म आफ्नो पुरै लगाइदिने हो कि होइन कहाँ पुग्छ थाहा छैन अब त्यो त कसैलाई पनि थाहा छैन नि होइन यु थ्रो इन एभ्रिथिङ एन्ड यु सी हाउ इट गोज लट अफ पिपल आस्क मी लट अफ पिपल सेन्ड मी मेसेजेस एन्ड से इट हुन्छ नि I don't reply back to them but I do see it होइन पिपल सेन्ड आस्क कसरी गर्ने हाउ इज इट पोसिबल हुन्छ नि हाउ क्यान यु डु सो मेनी थिङ्स इन अ लिमिटेड स्प्यान अफ टाइम प्रायोरिटिज राख्नुपर्ने रहेछ क्या आफ्नो प्रायोरिटिज के हो त्यो सकाउँदै जाने रहेछ कि होइन त्यो भइसकेपछि चाहिँ सबै थोक भ्याउँदो रहेछ कि प्रायोरिटिज त्यो राख्न जानेन भने चाहिँ ट्रिकी त्यहाँ हुँदो रहेछ कि त्यहाँ गइसकेपछि चाहिँ अलिकति अप्ठ्यारो हुने रहेछ कि हाउ इज मुम्बई टु बी अनेस्ट होइन जस्ट इट्स भेरी भेग आइ एम आस्किङ यु इन अ भेरी भेग वे होइन मुम्बई कस्तो छ सहर It's a great place if you have work. If you don't have work, it's one of the darkest places for you. किनभने everyone around you is working. होइन अन्त काम छ भने मान्छे भेट्छ यताउता हुन्छ काम छैन भने केही छैन हुन्छ नि there were times when अब राइटिङको कोही बेला काम हुँदैन थियो अन्त स्ट्यान्डअप पनि कोही बेला त गइन्छ होइन अन्त त्यो रेन्ट इज भेरी हाई हुन्छ नि भेरी हाई हो so then you either take up odd jobs as in ADहरू गर्थे एडहरूमा होइन अनि त्यो पनि छैन भने चाहिँ if you don't have work then you don't know what to do क्या छैन लाइक everyone is working around everyone is doing their best हुन्छ नि that's why like you take like that place takes out the best in people क्या or like just slams you down क्या it's how you see it like stand up पनि त्यही भएर त ग्रो गरे जस्तो लाग्छ किन मुम्बईमा I was like मुनावर त्यो अघि भने दे वेयर देयर अनि त्यो एउटा ग्रुप थियो होइन अन्त त्यही सर्कलमा पर्फर्म गर्दाखेरि एभ्री वान इज डुइङ बेटर वाइ एम नट एबल टु डु बेटर होइन सो यु वर्क हार्ड अन यर स्किल्स होइन राइटिङमा पनि युआर इन अ रुम फुल अफ राइटर्स रुम हुन्थ्यो होइन हाम्रो यु हेभ अबास टायरवाला यु हेभ अदर राइटर्स होइन दे हेभ अमेजिङ आइडियाज होइन अन्त सो आई सुड अल्सो वर्क हार्ड टु कम अप विथ गुड आइडियाज त्यो एउटा हुन्छ नि अन्त त्यो काम हुँदाखेरि एक्साइटिङ काम छैन भने चाहिँ के हो जिन्दगी हुन्छ नि क्या वाट एम आई डुइङ सो या द्याट्स क्वाइट इट डिपेन्ड्स अन वाट यु आर डुइङ इफ यु आर इन अ ह्याप्पी प्लेस इफ यु आर वर्किङ देन इट्स द बेस्ट प्लेस टु बी इट्स अ भेरी कुल सिटी होइन अन्त इफ यु डोन्ट हेभ एनी वर्क देन इट क्यान बी क्वाइट डिप्रेसिङ थ्याङ्कफुली आई ह्याड वर्क मोस्ट अफ द टाइम्स बट वेन आई डेन्ट देन त अलिक के गर्नु हुन्छ नि त्यो कुन चाहिँ एउटा सिनेमा सुनेको थिएँ कि सपनाको सहर भनेर सुनेको थिएँ कि मैले होइन यो मेक इट यु ब्रेक इट खाले हुन्छ नि मलाई चाहिँ फेसिनेटिङ लाग्छ मलाई हुन्छ नि होइन के रहेछ भनेर कि त्यो के रहेछ त्यहाँ चाहिँ त्यस्तो भनेर आई युज टु सेयर माई रुम विथ फ्ल्याट थियो 2 BHK 5 of us used to stay in 45,000 थियो हुन्छ नि रेन्ट होइन इन गुड लोकेसन अन्त 2 of them were actors हुन्छ नि होइन अन्त आफू त जीवन राइटर हो यताउता गइन्छ उनीहरू एक्टिङ जब पाउनु पनि साह्रो हो नि त किनभने त्यस्तो बेसी अपर्च्युनिटी छैन होला जस्तो लाग्छ होइन उनीहरू जहिले आरामनगर भन्ने त्यहाँ अडिसनहरू भइबस्छ त्यहाँ जान्थ्यो अडिसनमा दिनभरि बस्थ्यो फर्किन्थ्यो इट्स क्वाइट इन रिजेक्सन एक्सेप्टेन्स भन्दा बेसी रिजेक्सन पाउँछ नि त
किनभने एन्ड दे डोन्ट जस्ट से कि अच्छा आप नहीं आ सकते लाइक फर्स्ट इज फिजिकली हेर्छ तिमी इफ युआर गुड फिट फर द्याट क्यारेक्टर अन्त छैन भने आउट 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 त्यसरी हुन्छ नि इट्स क्वाइट डिमिनिङ एट लाइक इफ यु सी के हो त्यो एभ्री डे भेट्नु इज क्वाइट हार्ट ब्रेकिङ जस्तो लाग्छ होइन अन्त नट फिट भन्छ आउट होइन नट फिट नट फिट नट फिट भनेर चाहिँ टक्कै निकाल्यो त्यहाँदेखि जो भयो चाहिँ त्यहाँदेखि नेक्स्ट लेभल अफ अडिसन्स हुन्छ नि त्यस्तो हुन्छ हो त्यो कति चाहिँ हुन्छ होला क्या कति चाहिँ यु निड अ लट अफ सेल्फ strength or whatever to actually that's why immense respect for people who can make it in this industry किनभने भेट्छ नमिठो भेट्छ you fall down you will be kicked again and again especially actors I feel त्यस्तो छ मैले सोचिरहेको छु कि मैले सोच्दै के हुन्छ नि होइन कोही व्यक्ति ल्याएर चाहिँ नट फिट not fit not fit and not just one say every day you go for an audition you like 10 दिनमा एक दिन सायद फिट होला 9 खेप त नट फिटै भेटेन सो या क्वाइट स्याड या इट इज वेटिङ यस्तो नदेखेर पनि त्यो क्युरियोसिटी भयो होला मलाई होइन अब संसारको के अरे बिग एप्पल भन्ने गएर हेरेँ मैले के रहेछ त्यहाँ भनेर हेर्दाखेरि हो रहेछ कि मैले त्यो के देखेँ भने त्यहाँ चाहिँ मान्छेले काम जुन हुन्छ नि होइन त्यो समय समयको के त्यहाँ होइन त्यो सबैमै थाहा हुन्छ कि बसिरहेछ अर्को व्यक्तिलाई छेउको व्यक्तिको केही मतलबै छैन कि बाल मतलब छ उसको जिन्दगी के होला जेसुकै होस् उसले कानमा आफ्नो दुईवटा ठुसेको छ उसले म्युजिक सुनिरहेछ ऊ आफ्नो कामतिर लागिरहेछ होइन र त्यो फास्ट पेस जिन्दगीको के हुँदो रहेछ मैले त्यहाँ गएर देखाएको कि त्यो अर्को एलए गएको थिएँ कि म होइन त्यहाँ एकजना एक्टर साथीहरू पनि भेटाएँ बनाएको थिएँ मैले होइन अनि त्यो उनीहरूको पनि अलमोस्ट सिमिलरै थियो कि होइन त्यो हलिउडमा टु मेक इट इज अब यु मेड इट होइन लाइक द्याट्स इट होइन अनि त्यहाँ पनि त्यो द स्ट्रगल इज रियल भन्छ नि सुनेको थिएँ कि मैले त्यहाँको मलाई उसको बम्बईको सुन्नु मन थियो कि त्यहाँको के रहेछ भनेर कि डिड यु वर्क विथ एनी इन्ट्रेस्टिङ पिपल द्याट्स विभ हर्ड अबाउट विभ सिन अबाउट एक्टर वाइज स्वरा भास्कर त्यहाँदेखि के थियो अरू त त्यस्तै सर्ट फिल्महरूमा यताउता गोविन्दाको छोरीहरू हुन्छ नि अन्त त्यो उडानको एक्टर एन्ड अल द्याट मोस्टली युट्युब एक्टर्सहरू हुन्छ नि त्यस्तोहरूमा अन्त अरूको थियो टेलिभिजन सिरियलको पनि ठुलो मार्केट छ होइन त्यहाँ त ह्युज मार्केट ह्युज इफ लाइक मेरो रुममेट पनि नि हि गट सोनी हो कि कुन चाहिँमा चाहिँ उसले एउटा रोल पाएको थियो 10 सेकेन्डको रोल थियो ल भेरी ह्याप्पी हुन्छ नि सो ह्याप्पी 10 सेकेन्डको रोल हि वाज भेरी ह्याप्पी खुसी लाग्यो क्या उसलाई देखेर लाइक द नट फाइनली फोन गरेर क्या मेरो आउँदैछ घरमा क्या दे आर अल्सो वेटिङ फर द सन टु बी अन टिभी नि त 10 सेकेन्डको लागि हि वाज भेरी ह्याप्पी फ्यामिली वाज अल्सो भेरी ह्याप्पी हुन्छ नि अनि त्यस्तो त्यो देख्दाखेरि चाहिँ हाम्रोमा एकजना एक्टर आउँदाखेरि होइन डु यु रिमेम्बर एकजना एक्टर आउँदाखेरि चाहिँ एकजना एक्टरले कस्तो इन्ट्रेस्टिङ कुरा गरेको थियो कि होइन कस्तो यङ एक्टर हो होइन मैले कस्तो बिर्सेँ को आउँदाखेरि चाहिँ होइन अनि त्यो यङ एक्टर थियो कि ओल्ड एक्टर मैले बिर्सेँ होइन मैले एकदम बिर्सेँ तर कन्टेक्स्ट के थियो भन्दाखेरि चाहिँ सबै थोक सकिसकेपछि चाहिँ लास्टमा नामहरू आउँछ नि होइन रोल हुन्छ नि होइन नाम रोल हुँदाखेरि चाहिँ त्यसपछि सबैजनालाई देखाउने रे कि ए मेरो नाम आउँदैछ है त्यो एक्साइटमेन्ट पनि हुन्छ नि त होइन एक हिसाबले टेलिभिजनमा एक हिसाबले अब पर्दामा नाम आउँदाखेरि मैले कोसँग कन्भर्सेसन भएको थियो मैले कम्प्लिटली बिर्सेँ तर द्याट्स सो फेसिनेटिङ कि हुन्छ नि वाट मेक्स यु किप अन राइटिङ फर मुभिज or short movies? What gets you going? I don't know, story like it's I don't know, it's a very beautiful this whole process of filmmaking जुन चाहिँ छ नि साह्रै मिठो लाग्छ कि किनभने खाली पेजबाट एउटा आइडियाबाट एउटा पेजमा चाहिँ गयो त्यहाँदेखि हन्ड्रेड्स अफ पिपल वर्क अराउन्ड इट टु टर्न इट इन्टु अ रियालिटी लाइक रियालिटी एज इन अन स्क्रिन हुन्छ नि सो जस्ट टु गेट द्याट आइडिया इन देयर हुन्छ नि एन्ड इट हेज अ लट अफ रुल्स लाइक राइटिङ स्क्रिन प्ले हेज अ लट अफ रुल्स होइन यु हेभ डिफ्रेन्ट क्यारेक्टर्स हाउ यु डु यु सी यर क्यारेक्टर्स वाट इज द ब्याक स्टोरी आई हेड ग्रेट टिचर्स होइन अब्बास सर एन्ड पाकी म्याम अमेजिङ टिचर्स दे मेड मी फल इन लभ विथ द होल आइडिया अफ स्क्रिन प्ले हुन्छ नि द राइटिङ पार्ट अफ इट एन्ड एभ्रिथिङ अबाउट क्या भन्छ तिम्रो त्यो एक त इट्स नट नोभल राइटिङ यु हेभ लिमिटेसन यु हेभ टु राइट 100 पेजेस फर अ फिल्म होइन 100 पेजमा तिमीले सबै चिज भन्नु पऱ्यो एन्ड द इकोनोमी अफ वर्ड्स हुनु पऱ्यो यु क्यान लाइक डोन्ट टेल सो भन्छ नि होइन सिनेमामा
And you have to show, okay, without saying, you have to say a lot of things, and you have to say also, and like it's it's beautiful. I feel like it's very beautiful. Also, अहिले केही आएको छैन मेरो होइन personally, but I'm working on that होइन. अन्त बिस्तारै आउँछ होला. Are you working on Nepali movies? Are you writing anything? Do you want to write anything? Yeah, so I'm so अहिले चाहिँ मेरो साथीको प्रोजेक्ट छ, त्यसमा बिजी हुन्छु. त्यसको बाद I'll pitch my own stuff. एउटा सिरिज आइडिया थियो होइन, त्यो चाहिँ मैले पिच गरेको थिएँ, बट देन एसएमइज एप हुन्छ नि हाम्रो एन्ड नेटफ्लिक्सहरू जस्तै, दे पिक्ड इट अप, बट दे वर लाइक वी वान्ट टु मेक इट इन एसएमइज. आई वाज लाइक बट आई वान्ट टु मेक इट इन नेपाली अर हिन्दी होइन. दे लाइक नो ओके फाइन. त्यहाँदेखि त्यस्तै छ. सो आई पिच्ड अ लट अफ स्टफ गोइङ अराउन्ड. I just need good producers. What would be interesting? What would be interesting if you write, I know, if you write a nice Nepali movie, what kind of movie would you want to write? Me? Yeah. I want to write a family drama. Family drama, simple. Huh. Yeah, a lot of stories inside one's family. Just explore that. अरू कहीँ जानै पर्यो, तिमीलाई डाँडा काँडा जानै पर्दैन, घरमै हुन्छ मजाको स्टोरी. Also it's always about the budget also, I feel. होइन, इनिसियली कसले इन्भेस्ट गर्ला. So if family drama means confined space, confined location, lot of characters, lot of masala there. So त्यही जस्तो लाग्छ. I think that would be the first thing that I would write, but you never know. But you never know, होइन. म त थ्रिलर्स मन पराउने मान्छे यार, म त थ्रिलर भवाल मन पर्छ. What's your starting line at the festival tomorrow that everybody has already heard? What's your starting line? Have you thought about it? Yeah. So guys, I'm going to be performing for 30 minutes, but since I'm a guy, I might not be able to perform for that long. That's a good one, man. That's a really, really good one. Writing jokes is an art, man. It is an art. I think I've said this before. I think I said it when Irish was here. Sprite had sponsored, and the friends did a lot of comedy shows. A lot of stand-up on them, right? अनि फ्यान्टास्टिक टन्नै भएको थियो. अनि त्यसपछि म एउटा चाहिँ इट वाज राइट नेक्स्ट टु माई अपार्टमेन्ट कि होइन. अनि म एक दिन म गाडी लिन गएको थिएँ, गाडी स्टार्ट गर्दै थिएँ, के थियो अनि मैले ठ्याक्कै छेउमा देखेँ. अनि म गएँ कि एकछिन, आई जस्ट वक्ड इन कि होइन. इट वाज ओपन माइक होइन. म यतिकै गएँ अनि पछाडि बसेँ अनि हेरेँ मैले होइन. त्यो कपाल अफ कमिक्स हुन्छ नि, यङ कमिक्स हु आई नो नाउ होइन. जस्ट कपाल अफ इयर्स गएँ अनि म यतिकै पछाडि बसेँ होइन. अनि त्यसपछि आफूलाई पनि भन्नु लाग्ने रहेछ कि त्यो सबैलाई हुन्छ जस्तो लाग्यो मलाई. हो, it's who doesn't want to be funny? Who doesn't want to be the funny guy? क्या हुन्छ नि होइन. स्पेसली ओपन माइक्सहरूमा होइन, एभ्री वान इज ट्राइङ नि त. नो वान इज ट्राइङ टु से द्याट ओ आई एम द फनिएस्ट गाई होइन. लाइक एभ्री वान इज ट्राइङ द्याट. स्पेसली लाइक आई लभ नेपालको ओपन माइक सिन अहिले जे छ नि. अस्ति आउँदाखेरि आई भिजिटेड 2 ओपन माइक्स होइन, मजा आयो हो. अन्त आई थिङ्क लाइक एज एन अडियन्स लाइक अब म पनि खास एकखेपमा त बिमारी भएको थिएँ होइन. आई डिन्ट वान्ट टु पर्फर्म, बट उनीहरू पर्फर्म गर्दाखेरि चाहिँ योजना सोधेको थिएँ होइन पर्फर्म गर्ने भने होइन. मैले गर्दिनँ, बिमार छु भने होइन. उनीहरू गर्दै थियो योजना मलाई पनि बोलाउनु. सो इट्स आई क्यान सी वाइ यु वुड अल्सो वान्ट टु गो एन्ड लाइक पर्फर्म. के हुन्छ नि, किनभने तपाईँको नि त फनी स्टोरिजहरू छ होइन. यु वान्ट टु टेल दोज होइन. हु डजन्ट वान्ट टु बी द फनी गाई नि त. सो या yeah. Have you tried it? No, man. I'm too fucking scared, bro. एक बार. It's an open mic. No one knows. No. You're too scared, bro. I've done events in front of 20,000-30,000 people. Like, I hosted events in front of so many people. But doing a stand-up is like you need to be another breed to do that. Okay, bro. I'm amazed at you guys like Ayush, guys like Sajan, other comedy champion. I don't know if you've watched Comedy Champion or not, right? Yeah, I like Biki because Biki is a friend. So there you go. Because the Comedy Champion has there are tons of other guys like others. Tons of, we've got veterans, like we've got legends like Santosh Dai, and we've got Sandeep Dai, and we've got fantastic, amazing talent in Nepal. Tara, I respect everybody. It's not my cup of tea. It's like somebody telling me to go and sing. I can't remember words. I can't sing. No, but when you're hosting, yeah. So त्यसमा पनि त आउँछ तर the level of what you guys do, अरे त्यति साह्रो छैन. इट्स जस्ट बेसिक अब्जर्भेसन, बेसिक राइटिङ हुन्छ नि, त्यही त. आई थिङ्क लाइक आई ट्राइड होस्टिङ वान्स. ओके, फर्मल इभेन्ट सकिनँ हुन्छ नि. एक त फर्मल इभेन्टमा मिनिस्टर अगाडि बसिरहेको छ, मुखबाट त्यो छाडा बोल्ने बानी हो. स्टेजमा पुग्ने बित्तिकै
कन्ट्रोल गर्दा हुन्छ नि क्या आई स्टप होस्टिङ आफ्टर द्याट हुन्छ नि It takes another level of सबै थोक चाहिँ it's experience रहेछ कि होइन once you keep on doing it त्यो एउटै कुरा गर्दै गइसकेपछि कस्तो हुन्छ भने या त स्ट्याग्नेन्ट हुन्छ या त त्यसलाई कसरी दामी बनाऊ हुन्छ कि होइन अनि मेरो अप्रोच चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि म त्यसलाई अझ कसरी तिखार्दै जाउँ हाउ डु आई मेक माई स्किल्स सार्पर every single day like a sword of a samurai. You need to take care of it every single day. You know, you need to go ahead and take care of it every day so that you can be, it's sharper. That's why it lasts thousands of years, ni. So म चाहिँ त्यसरी लिन्छु कि आफ्नो स्किल्सहरूलाई चाहिँ सार्प गर्दै जाने हो कि ठ्याक्क उल्टो गर्ने होइन कि सो त्यसलाई सार्प गर्नको लागि अब के टुल्स चाहियो त मलाई त्यो अपनाउँदै जानुपर्छ जस्तो द्याट्स हाउ आई फिल एन्ड द्याट्स वाट आई सी टु young people who want to get into my line of work because I want other hundreds of Sanjays to come on, you know, and then just get better at what you do and don't give up. And keep on trying and keep on sharpening your skills. तिमीहरुकोमा त्यही हो के but ore bafre, I don't know how comics do it on stage. It's really fascinating to see it because the rejection of when people don't laugh, how do you deal with that? पहिला चाहिँ मुम्बईमा हुँदाखेरि क्वाइट डिफिकल्ट होइन किनभने त्यतिखेर त फर्स्ट टाइम सिक्दै गर्दै पनि थियो त्यतिखेर नट डिफिकल्ट लाइक आई वाज ओके विथ पिपल नट लाफिङ हुन्छ बिकज आई न्यू आई वाज जस्ट लर्निङ त्यो फेजमा अहिले नाउ द्याट अलिकति नाम छ होइन नाउ इफ आई एम नट एबल टु मेक सम वान लाफ द्याट मिन्स सो शिट आई निड टु गो ब्याक एन्ड रिराइट स्टफ हुन्छ नि होइन अहिलेसम्म धन्न राम्रै गएको छ होइन भोलि कस्तो हुन्छ थाहा छैन तर के अहिलेसम्म चाहिँ राम्रै गएको छ देयर आर टु काइन्ड्स अफ अडियन्सेस वान हु लिसन टु यर जोक्स एन्ड डोन्ट लाफ एन्ड लाइक टु काइन्ड्स अफ पिपल हु डोन्ट लाफ देन देयर अदर हु डोन्ट लिसन टु यर जोक एन्ड डोन्ट लाफ होइन त्यो ठिकै छ त्यो मेरो त्यो कन्सर्न इफ सम वान इज लिसनिङ टु मी एन्ड इफ दे हेभ कम हियर टु लाफ एन्ड इभन इफ दे डोन्ट लाफ द्याट मिन्स आई हेभ टु थिङ्क अबाउट इट लाइक आई सेड न अ कमिकको रियलाइजेसन इज अन स्टेज एट द्याट पोइन्ट अफ टाइम इफ आइ एम सेइङ अ ब्याड जोक I know at that point of time this is a bad joke, you can't be doing this again. You have to go back. That's why I think most, I don't know, यतातिर गर्छ गर्दैन I record my set त्यो दिनको फोनमा अडियो रेकर्डिङ गो ब्याक लिसन कुन पोइन्टमा हाँस्दैछ कुन पोइन्टमा हाँसेको छैन किन हाँसेको छैन ओके यो पोइन्टले गर्दा हाँसेको छैन होला यु गो ब्याक थिङ्क अबाउट इट एन्ड देन कम ब्याक स्ट्रङ्गर द्याट्स इट्स अ क्वाइट डिफिकल्ट आर्ट फर्म आइम नट जस्ट सेइङ द्याट बिकज आइम डुइङ किनभने यसमा प्र्याक्टिस भनेको अडियन्सको अगाडि होइन रुममा बसेर ऐनाको अगाडि जोक्स भनेर प्र्याक्टिस हुँदैन किनभने तिमीलाई थाहा छैन यो हाँस उठ्दो छ कि छैन अडियन्स के अगाडि नै हो द्याट्स वाइ ओपन माइक्स ह्यापन सो द्याट यु क्यान प्र्याक्टिस युर क्राफ्ट होइन सो या Good man, I'm glad and I'm excited for you. What else are you working on? Anything specific that you're working on that you want to share with everybody? अहिले चाहिँ अब के थियो If you have anything. होइन अहिले फिनिस माई टुर सिक्किम सो आई डिड 6 टाउन्स होइन त्यहाँदेखि त्यहाँ फर्स्ट टाइम टुर गरेको आई जस्ट ह्याप्पी होइन लाइक जस्ट गोइङ आउट देयर डुइङ माई थिङ होइन दामी दामी सो भयो अन्त अब चाहिँ यो भोलिको सो सकेर चाहिँ नट डुइङ स्ट्यान्डअप फर सम टाइम आई विल बी हेल्पिङ माई फ्रेन्ड विथ हिज वर्क होइन अन्त अक्टोबरसम्म चाहिँ बिजी नै हो अक्टोबरसम्म चाहिँ एउटा सिरिजमै बिजी हो त्यहाँदेखि उता हेरौँला Good man, I'm glad, and it's a pleasure having you over, man. This was fun. Yeah. You gave me so much insight about so many different things. I had no idea about. I was quite scared. Podcast में किसी को ना करना होता ठीक है, but like yeah, I think it's a good host can make you speak. I'm glad, man. I'm glad, and I'm definitely gonna suggest me a route to see majority parts of that side of the planet, your side of the planet. Like if you are going to come, just let me know. मेरी दीदी को travel sponsor, she has a better idea how to do things. And दीदीको ट्राभल्स पनि छ एउटा भनेर मलाई भद्रपुरबाट एउटा बेसिक रुट देऊ न नट जस्ट फर मी बट फर लट अफ पिपल हु वान्ट टु ट्राभल द्याट साइड अफ द प्लानेट ओके सो तपाईँ एयरपोर्ट तपाईँको क्लोजेस्ट इज भद्रपुर होइन भद्रपुरदेखि तपाईँ काकरभित्ता आउँछ काकरभित्ता इज द बर्डर त्यहाँदेखि सिलगढी आयो सिलगढी तपाईँको सो भद्रपुर 45 मिनट्स भद्रपुर टु काकरभिट्टा 30 मिनट्स सो 3 hours ma 3.5 hours ma you can get to Siliguri पुगेर now you have 3 different places that you can go Darjeeling Kalimpong Sikkim हैन Sikkim Darjeeling so either you can finish Sikkim हैन Sikkim has that
इन्ट्रेस्टिङ थिङ वेयर देयर आर अहिले 6वटा डिस्ट्रिक्ट छ, पहिला 4टा थियो, 4टा डिस्ट्रिक्टको डिफ्रेन्ट थिङ्स टु सी हुन्छ नि. नर्थमा यु क्यान सी स्नो, यु क्यान सी द डेजर्टेड खालके त्यो हुन्छ नि, त्यो लद्दाख टाइपको त्यस्तो लेक्सहरू छ. इस्टमा युल सी द कसिनोज, युल सी द के भन्छ ग्याङटोक त्यो लाइफ होइन. वेस्टमा युल सी द होमस्टेज, त्यो भिलेज टुरिज्म. साउथमा युल सी 4 धाम, त्यो के भन्छ रिलिजियस प्लेसेस एन्ड अल द्याट. सो एभ्री डिस्ट्रिक्ट हेज इट्स ओन मजाको फ्लेभर हुन्छ नि. सो तपाईँले एउटा सिक्किममा आएर 4 डिफ्रेन्ट काइन्ड अफ थिङ वाट एभर यु वान्ट टु डु होइन. सो सिक्किममा आउँदाखेरि युल हेभ टु हेभ अ लङ्गर त्यो प्लान होइन. 1 हप्ताको आयो भने ठिकै छ, 3-4 दिनमा तपाईँ यताउता घुम्नु सक्छ. बट इट्स बेटर द्याट यु go around. Trekking, West Sikkim को trekking routes are very good. Like you trek होइन, बेनाले ट्रेक गराउँछ. So सिक्किम भयो. Then दार्जिलिङ always people's favorite होइन. दार्जिलिङमा तपाईँ टाइगर हिल or all the basic things or just eating there. हामी त खानु नै जान्छ कोही बेला. Just go eat there. जाडो घामै लाग्दैन, जाडो यति बेसी हुन्छ नि दार्जिलिङ. And then there is Kalimpong. Kalimpong has a beautiful history होइन. कुनै दिन अर्को पालि भेट्दाखेरि भन्छु होला, इट्स प्रिटी लङ. अन्त त्यहाँ चाहिँ अचम्मको मान्छेहरू आएर बस्थ्यो क्या पहिला. अरेबियाको क्विनको पनि त्यहाँ बङ्गलो छ होइन. राजस्थानमा कुनै कसको किङको पनि त्यहाँ बङ्गलो छ. त्यस्तो हुन्छ नि, भेरी वियर्ड प्लेस. सिआइएहरू पनि आउँथ्यो. सिक्किमको हिस्ट्री वाज अल्सो समहाउ इन्फ्लुएन्स फ्रम कालिम्पोङ. सो द्याट इज वान अफ स्पाइडर्स नेस्ट भन्थ्यो. त्यो के थियो यता टिबेटबाट यता बगाउँदाखेरि कालिम्पोङमा आएर त्यो के प्लान्सहरू भएको, चाइना कसरी उत्यो गर्नु. सो अल दोज थिङ्स, भेरी ब्युटिफुल हिस्ट्री कालिम्पोङ. सो कालिम्पोङ इज अ प्लेस वेयर यु क्यान जस्ट कम सिट राइट. द्याट्स वाट वी डु. वी गो देयर, वी राइट. अन्त क्वेन्ट टाउन, स्टिल इन द 90s ह्याङओभर भन्छु हो म जहिले. अन्त सो त्यस्तो 3टा ठाउँ छ. एन्ड देन देयर इज सिलिगुडी, द प्लेन्स होइन. डुवर साइड भयो तपाईँ, त्यहाँदेखि उता के थियो भुटान जाँदा पनि हुन्छ. सो आई थिङ्क द्याट प्लेस, दिस प्लेसेस लाइक एउटा मजाको 15 दिनको ट्रिप गऱ्यो नि मजाले क्या भ्याउँछ. सबै थोक भ्याउँछ होइन. तिमीलाई नेपालमा कता कता जानु मन छ? अब एनी स्पेसिफिक प्लेसेस? अघि त हामी पोखरा लुम्बिनीको त कुरा गरिहाल्यौँ होइन. एनी स्पेसिफिक प्लेस द्याट यु वान्ट टु गो? के थियो पोखरा अभियसली. अन्त चितवन. I want to see the Terai also. होइन. I just came back from there. ए हो? Yeah, I was there for कति 3 दिन गएको थिएँ म होइन. For 3 days 3 दिनको लागि गएको थिएँ म. Beautiful place होइन. I left a small little piece of my heart in Chitwan यसपालि जाँदाखेरि चाहिँ होइन. Really beautiful, and if you're lucky you get to see the tiger होइन. Pick one, I'll take you next time, brother. Chitwan or Pokhara, which one would you pick if you want to go? I think Pokhara चाहिँ because दिदीहरू छन्, प्लान छ. Done. So Chitwan done, man. Next time I'll take you to Chitwan. Hopefully we'll get to see the tiger. Done? Awesome, brother. Ekdam. Thank you very much for coming, man. This is a pleasure. Ekdam. Pleasure was mine. Come back again. This is your home, brother. Ekdam. All right, everybody. See ya. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.